नमस्कार। हामी आज टेक पानाबाट फेसबुकमा लाइभ आउँदैछौँ। आज हामी अभिव्यक्ति स्वतन्त्रता हाम्रो अधिकार हो कि अपराध हो भन्ने मूल विषयलाई लिएर लाइभ आउँदैछौँ। हामीसँग 3 जना व्यक्तित्वहरू यस छलफलमा सहभागी हुनुहुन्छ। सबभन्दा पहिला हामीसँग हुनुहुन्छ पूर्व सचिव भीम उपाध्याय, पेसाले उहाँ सिभिल इन्जिनियर र अहिले त्यससँगै सेवानिवृत्त जीवनमा एक किसिमले यो सामाजिक सञ्जाल मार्फत सुशासनका विषयमा निकै आवाज उठाइराख्नु भएको छ। अर्को व्यक्तित्व हुनुहुन्छ नेपाल प्रहरीका सेवानिवृत्त डिआइजी हेमन्त मल्ल ठकुरी। उहाँले नेपाल प्रहरीको लामो अनुभवमा नसम्हालेको सायदै कुनै कार्यभार होला र विशेष गरेर उहाँ यो सिबिआई र अख्तियारको प्रहरी प्रमुख भएको हुनाले यो अपराधको बारेमा, अख्तियारको दुरुपयोगको बारेमा उहाँ विशेष जानकारी राख्नुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। हामीसँग तेस्रो व्यक्तित्व हुनुहुन्छ सन्तोष सिग्देल, पेसाले अधिवक्ता हुनुहुन्छ र उहाँ यो इन्टरनेट गभर्नेन्स, इन्टरनेट इस्युजहरूमा एकदमै दखल राख्नुहुन्छ। राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय फोरमहरूमा एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर साइबर सिक्योरिटी र योसँग सम्बन्धित विषयहरू उहाँको कार्यक्षेत्रभित्र पर्दछ। आज हामी मूलतः यो साइबर कानुन संसारमा अहिले सामाजिक सञ्जालको बढोत्तरी भएसँगै साइबर कानुनको पनि एक किसिमले प्रयोग हुन थालेको छ र यसले अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, वाक स्वतन्त्रता जस्ता विषयहरूसँग इन्फ्लुएन्स गरेको हो कि यसको अतिक्रमण गरेको हो कि भन्ने खालको पनि कुराहरू अहिले सुनिन थालेको छ। यही सन्दर्भमा आज हामी कुरा गर्छौँ। सबभन्दा पहिला म भीम सरबाटै सुरु गर्छु। केही दिन अगाडि यहाँले सामाजिक सञ्जाल विशेष गरेर फेसबुक र ट्विटरमा आफ्ना केही भनाइहरू राख्नुभयो, सरकारको आलोचना गर्नुभयो र त्यो आलोचना विद्युतीय यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 को प्रतिकूल भयो भनेर सरकारले, नेपाल प्रहरीले सरलाई पक्राउ गर्यो र अदालत सामु पेश गर्यो। यसको बारेमा अलिकति प्रतिक्रिया गर्नु, कस्तो अनुभूति भयो कि एउटा लोकतान्त्रिक, गणतान्त्रिक नेपालको नागरिकले सामाजिक सञ्जालमा केही लेखेको कारणले गर्दाखेरि पूर्व सचिव जस्तो मान्छे अब सरकार चिन्नुहुन्छ, प्रशासन चिन्नुहुन्छ, प्रहरीसँग सङ्गत गर्नुभयो होला, यसरी अचानक थुनिनु पर्दाखेरि कस्तो अनुभूति भयो? मलाई त यो तपाईहरुलाई त अचानक लाग्यो होला, तर मलाई चाहिँ के भयो, असम्भव थियो कि यो मेरो नजरमा त्यो असम्भव कुरा। अब सोधपुछ गर्ने कुरा राज्यको नागरिकलाई राज्य सञ्चालनहरूले विभिन्न किसिमले सोधपुछ गर्नु चाहिँ नि, त्यसलाई म सामान्य मान्छु। अनि तर चाहिँ नि के भने त्यसरी अब राति 9-10 बजे आएर डफाएर हैन समातेर लगेर राति चाहिँ नि राख्ने भन्ने कुरा चाहिँ यो अचम्मै त अचम्मै भयो। के भने अहिले जस्तो कानुनको पनि एउटा सिद्धान्त के हुन्छ भने कसैलाई थुन्ने पक्रिने भन्ने कुरा अन्तिम हतियार हो। त्यो चाहिँ त्योभन्दा अगाडि धेरै कुराको अनुसन्धान गरेर बुझेर त्यसो गरेपछि पक्रिने। म पहिला यहाँ चाहिँ पक्रिने अनि थुन्ने यो पहिल्यैदेखिको, पहिले अब राणाकालमा थियो भन्ने सुनिन्छ। राणाकालमा त म थिएन र पञ्चायत बेला पनि कता सुनिन्थ्यो, तर त्यतिखेर अरू कुरालाई भन्दा राजनीतिक कुराले धरकपड हुने चाहिँ धेरै देखिन्थ्यो। तर अरू कुराहरूले त्यस्तो कानुनको राज्य नै चलेको जस्तो लाग्थ्यो। तर अहिले चाहिँ बिस्तारै बिस्तारै 7 दशक 8 दशकको लोकतन्त्रको लडाई, यत्रो जेल यत्रो सङ्घर्ष, 6-7 वटा संविधान च्यातिसकेपछि बनेको परिष्कृत संविधानको पनि धज्जी उडाएको चाहिँ नि मैले महसुस गरेँ। र म आफैलाई चाहिँ के भने यो गल्ती भएकै छैन। आलोचनाको शैली, वाक्यहरू चाहिँ नि एकदमै अब सामान्य मात्र होइन कि मेरो आफ्नो दृष्टिकोण के छ भने जसलाई सुनाउनु पर्ने त्यसले सुन्ने भन्ने हो। हावाले उठेर बसेर बोल्यो कसैले सुन्दैन, उठेर बोले हावाले उडाउँछ होइन कि उठेर बोले पनि बसेर बोले पनि कानमै छेड्ने गरी नि भनेपछि मात्रै कुरा जान्छ। र
यो कुरा गइसकेपछि मान्छे चाहिँ जिम्मेवारी मान्छेले त्यसलाई चाहिँ रिस्पोन्स गर्छ र आफ्नो कामलाई सुधार गर्छ भन्ने मेरो लोकतान्त्रिक मान्यता भनौँ, जहाँ संसारभरिको मान्यता यही हो, लोकतन्त्र भए पनि नभए पनि। तर कानुनको दुरुपयोग गर्ने, हाम्रो प्रशासन प्रहरीको दुरुपयोग गर्ने, अब यी सबै गर्ने कुराको चाहिँ नि अब यो यता आएर कहिले 1-1.5 वर्षदेखि धेरै नै भएको जताततै सबैको गुनासो छ। त्यो गुनासोको एउटा चाहिँ नि म चाहिँ नि एउटा प्रमाणित भयो कि गुनासो मात्र थियो होइन, अब देखे सबैले, लाखले देखे। 1.5 करोड चाहिँ नि नेपालमा 1.5 करोड नेपालमा सोसल मिडियामा आबद्ध छन्। लकडाउनको बेलामा सबैको ध्यान मोबाइलमा बाहेक कहीँ छैन, न निस्किन पाएछ, न घुम्न पाएछ, न के गर्न पाएछ। सबको ध्यान गएको बेलामा जो मलाई पक्रेर एउटा चाहिँ नि वास्तवमा चरित्र देखाइदिए नि, त्यो चरित्रले वास्तवमा देशलाई फाइदा लाग्छ। मलाई त केही फरक चाहिँ परेको छैन। मेरो परिवारलाई त चयन भयो, अलिकति टेन्सन भयो। अब बुढी 80 वर्षको आमा चाहिँ नि धेरै नै अब त्यस्तो छोरालाई त्यस्तो भएछ भनेर यहाँ हुनुहुन्न, टाढा हुनुहुन्छ। त्यस्तो भयो। मेरो छोरीहरू बाहिर छन्, तिनीहरूलाई अलिकति पऱ्यो। तर के भने सत्य कुरा, सही कुरा चाहिँ नि निर्भीक निडर भएर बोल्ने भन्नको लागि त लोकतन्त्र चाहिएको। हामीलाई यत्रो बलिदान गरे, कैयौँ शहीदहरू गए, सबै संविधानहरू मानेनौँ र गएर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य बनाएपछि यो हुन्छ भन्दाखेरि अब मान्छेले त हिजै ठिक छ भन्ने स्थितिमा पुगेपछि यो चाहिँ कसैको लागि राम्रो भएन। सर धन्यवाद, आफ्नो अनुभव सुनाइदिनु भयो। अब म हेमन्त सरतिर जान्छु। हजुर, म मूलतः दुईटा प्रश्न गर्छु कि यो प्रहरी संयन्त्रले कसैलाई पक्राउ कसरी गर्छ? उसको पूर्व चाहिँ एक किसिमको इन्भेस्टिगेसन हुन्छ अथवा सत्तामा जो छ उसको निर्देशनमा प्रहरीले पक्राउ गर्छ अथवा के छ यसको विधि, पक्राउ गर्ने विधि? होइन, पक्राउ गर्ने विधि त ऐन कानुनले तोकेकै छ होइन। कुनै पनि ऐन कानुन बरखिलाफ गयो भने पक्राउ गर्ने, अनुसन्धान अगाडि बढाउने। तर अब हाम्रो थर्ड वर्ल्डमा एउटा कस्तो देखिन्छ भने तपाईँको हामीले कुरा गर्ने हो भने पहिला थुन फेरि सुन भन्ने एउटा मान्यताले कता कता हाम्रो समाजमा जरा गारेर देखिन्छ। जस्तै पश्चिमा राष्ट्रहरूमा या तपाईँको विकसित राष्ट्रमा हामीले कुरा हेर्ने हो भने त्यहाँ त के गर्छ भनेपछि थुन्नको लागि अनुसन्धान गर्ने हो। तर यहाँ त के छ भनेपछि अनुसन्धान थुनेर अनुसन्धान गर्ने हो। यो कन्सेप्टै फरक भयो। र साइबर सम्बन्धी इस्युमा यदि हामीले कुरा नै गर्ने भनेपछि साइबर सम्बन्धी इस्युमा म पहिलो पटक इन्काउन्टर मेरो भएको हो। म भ्याली क्राइममा पनि 1 वर्ष इन्चार्ज भएर बसेँ, काठमाडौँ उपत्यका अपराध अनुसन्धान भन्छ। र त्यो बेलादेखि यो इस्यु हामीले पटक उठाइरहेछौँ। हजुर, साइबर भनेको त एउटा माध्यम हो र साइबर अपराध हो कि होइन भन्ने मेरो दिमागमा त्यो बेलादेखि कुरा खेलेको र अहिलेसम्म हामीले त्यो कुरामा डिबेट गरिरहेको छौँ। र मैले पटक बोलिरहेको छु यसमा, किनकि तपाईँको किनकि साइबर एक्ट आएको साइबर इस्युलाई रेगुलेट गर्नको लागि आयो जस्तो लाग्छ मलाई। र यहाँ त कस्तो भइदियो भनेपछि अब साइबर क्राइम नै एउटा माध्यमलाई नै क्राइम बनाएर जुन अगाडि बढायो र त्यसको मिसयुज भइरहेछ कि त्यो चाहिँ हामीले इन्टरप्रेट गलत गरिरहेछौँ कि हामीले त्यो कुरा गलत बुझिरहेछौँ कि जस्तो मलाई लाग्छ। र प्रहरीको जुन छ नि, मैले जुन अघि भने जस्तै प्रहरीले पहिला जुन अहिले हाम्रो फौजदारी आचार संहिताहरू पनि आएको छ, ऐन पनि आएको छ, त्यसले पनि एकदम बाटोहरू ओपन गरेको छ। तर हाम्रो जुन सांस्कृतिक जो पुरानो जुन हाम्रो एउटा मान्यता जुन हाम्रो सोचाइ छ नि त, अहिले पनि के छ भने चाहिँ पहिला थुन्ने त्योपछि मात्रै सुन्ने, त्यसले मात्रै अहिले गभर्न गरिरहेको छ कि जस्तो मलाई लागेकोले यस्ता समस्या आइरहेछन् जस्तो लाग्छ मलाई। धन्यवाद सर। अब हामी सन्तोष सरकोमा जान्छौँ। नेपालको कानुनले के भन्छ? यो सामाजिक सञ्जाल अथवा इन्टरनेटमा अथवा कम्प्युटरमा सबै मान्छेले देख्ने गरी केही कुराहरू लेखियो अथवा केही कुरा बोलियो भने कस्तो चाहिँ अपराध हुन्छ, कस्तो चाहिँ अपराध हुँदैन भन्छ नेपालको संविधानले, कानुनले? त्यस्तो गर्न दिन्छ कि दिँदैन? सरबाट अलिकति जानकारी पाऊँ। धन्यवाद सर यो प्रश्नको लागि। यो प्रश्नको ब्याकग्राउन्डमा अलिकति अघि न भीम सरले भनेको कुरा, त्यसपछि हेमन्त सरले भनेको कुरा पनि आउँछ। सरले कानुनमा भन्नुभयो, कानुनको पनि महाकानुन, देशको मूल कानुनको बारेमै कुरा गरौँ। देशको मूल कानुनको बारेमा कुरा गर्ने हो भने संविधानले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ भनेर, तर त्यो अधिकार भनेको सीमा रहित अधिकार चाहिँ होइन, यो निरपेक्ष अधिकार होइन। यसलाई चाहिँ विभिन्न ग्राउन्डहरू दिएर यो ग्राउन्डहरूमा त्यो अधिकारलाई सीमित गर्न सकिन्छ, तर प्रत्येक नागरिकलाई त्यो अधिकार छ भनेको छ।
अहिले हाम्रो नयाँ संविधानले त्यसलाई के गरी अब साइबरतिर जोड्ने हो भने त्यसलाई नयाँ संविधानतिर के गरी आउँछ भनेर भन्दाखेरि नयाँ संविधानमा आउँदाखेरि हामीले चाहिँ आम सञ्चारको अधिकार भनेर 19 मा राखेका छौँ। त्यो 19 को अधिकारमा हामीले गएर चाहिँ नि आम सञ्चारका माध्यमहरूमा अनलाइन मिडिया पनि पर्छ भनेर भन्ने कुरा चाहिँ त्यसमा स्पष्ट रूपमा उल्लेख गरिएको छ र हामीले अन्तर्राष्ट्रिय समुदायको सदस्यको रूपमा हामीले केही इन्टरनेसनल ट्रिटीहरू संविधान के संयन्त्रहरू हामीले त्यसको सदस्य भएका छौँ। आइसिसिपिआर त्यस्तै एउटा संयन्त्र हो। यो चाहिँ नि इन्टरनेसनल कोभेनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्स भनिन्छ, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध भन्ने। त्यसको 19 ले पनि कुन कुन अवस्थामा विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकार हुन्छ र त्यो सँगसँगै कुन कुन अवस्थामा त्यसलाई चाहिँ नि हामीले सीमा अथवा बन्देज लगाउन सकिन्छ, राज्यले कुन अवस्थामा बन्देज लगाउन सक्छ भन्ने कुरा पनि स्पष्ट रूपमा लेखेको छ। र हाम्रै सन्धि अहिले के भन्छ भन्दाखेरि नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय जति पनि सन्धि छन् त्यो नेपालको लागि बाध्यकारी हो भनेर भनिन्छ। र कतिसम्म सन्धि ऐनको दफा 9 ले त के पनि भन्छ भन्दाखेरि यदि अन्तर्राष्ट्रिय कुनै मापदण्ड र नेपालको कानुनी व्यवस्था बाजिएको खण्डमा नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय व्यवस्था चाहिँ लागू हुन्छ है भनेर भनेको छ। र त्यो आइसिसिपिआरमा हामीले त्यो अनुसार के व्यवस्था गरेका छौँ भनेर प्रत्येक 4 वर्षमा हामीले आवधिक रूपमा प्रतिवेदन बुझाउनु पर्छ युएनलाई। त्यसलाई पेरियोडिक रिपोर्टिङ भनिन्छ, आवधिक रूपमा बुझाउनु पर्छ। भनेपछि त्यसले जुन ग्राउन्डहरू दिएको छ त्यो अनुसार अनलाइनमा भएको फ्रिडम अफ एक्सप्रेसन प्रोटेक्टेड स्पिच हो, त्यो संरक्षित अभिव्यक्ति हो। त्यहाँ भएको अभिव्यक्तिको आधारमा तोकिएको अवस्थामा बाहेक त्यसलाई चाहिँ नि सजाय गर्न पाइँदैन भन्ने हो। त्यस्ता दिएका आधारहरू के छन् भनेर हेर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय कानुनले पनि के आधार दिएको छ, हाम्रो राष्ट्रिय कानुनले पनि के आधार दिएको छ। 19 मा हेर्यो भने लामो सूची छ। सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, सङ्घ एकाइ बीचको सुसम्बन्ध, विभिन्न जात जाति भएर नाली बेइज्जती, अदालतको अवहेलना र अपराधमा दुरुत्साहन गर्ने सम्मकोलाई गर्न सकिन्छ भनेर भन्ने हो। एक्सेप्सन भनेको, रुल भनेको विचार तथा अभिव्यक्तिको स्वतन्त्रताको हक छ। एक्सेप्सन भनेको के गरी रोक्न सकिन्छ भन्ने हो। चाहिँ एक्सेप्सनमा बढीतिर गयो। हिजो भर्खर म एउटा डेटा हेरिरहेको थिएँ, अघि नै हेमन्त सरले भन्नुभयो, त्यसलाई चाहिँ म अब जोड्न चाहन्छु। हामी कहाँ जुन बेलामा साइबर ल आयो त्यो भनेको विद्युतीय माध्यमबाट हुने कारोबारलाई राज्यले आधिकारिकता प्रदान गर्नको लागि त्यसको उद्देश्य भनेको चाहे डिजिटल सिग्नेचर होस्, चाहे त्यो अनलाइनमा हुने डकुमेन्टको ट्रान्सफर होस्, त्यो कुरालाई चाहिने राज्यले आधिकारिकता प्रदान गर्नको लागि त्यो कानुन आएको थियो। सँगसँगै त्यो बेलामा अन्य कानुनहरूमा कुनै व्यवस्था नभएको कारणले कुन कुरा चाहिँ इन्टरनेटमा लेख्न हुँदैन त, प्रकाशन गर्न हुँदैन, प्रसारण गर्न हुँदैन भनेर पनि आयो। तर त्यो व्यवस्थाको प्रयोग यसरी हुन थाल्यो कि कुनै पनि मान्छेलाई बोल्नको लागि उसलाई यदि उसले चाहिँ उठाएका कुराहरू, उसले विचार तथा अभिव्यक्ति, उसले अभिव्यक्त गरेका विचार तथा धारणाहरू पावरमा बसेको मान्छेलाई मन लागेन भनेदेखि त्यसलाई कर्टेल गर्नको लागि, त्यसमा प्रतिबन्ध लगाउनको लागि त्यसलाई प्रयोग गरेको पाइयो। उदाहरणको लागि बिहान म एउटा डेटा हेरिरहेको थिएँ। त्यो डेटा चाहिँ नि नेपाल प्रहरीकै डेटा हो, जुन चाहिँ हिमालमा प्रकाशित भएको छ। 27 वटामा चाहिँ नि तपाईँको धरोडी भएको छ, 2टा पूर्वपक्षको लागि चाहिँ नि हिरासतमा चलान भएको छ भनेर भन्ने छ। र अहिलेसम्म अभिव्यक्ति अनलाइनमा अभिव्यक्त गरेको विचारको आधारमा कसैलाई पनि सजाय भएको छैन। भनेपछि कतै हामी यो कानुनलाई तर्साउने हतियारको रूपमा त प्रयोग गरिरहेका छैनौँ। कानुनलाई चाहिँ नि त्यो समाजको आवश्यकतालाई सम्बोधन गर्नको लागि कानुन बन्छ। हुन सक्छ अनलाइनको प्लेटफर्मलाई नै प्रयोग गरेर कसैले नचाहिने काम गर्यो, कानुनले तोके विपरीतको काम गर्यो भने त्यसलाई सम्बोधन गर्नको लागि कानुन बन्न पर्ने हो। तर त्यो नगरिकन कसैले तर्साउनकै लागि मात्र यसको प्रयोग गरिन्छ, त्यसबाट कन्भिक्सन पनि हुँदैन, त्यसमा बेल पनि हुँदैन, त्यसमा एउटा आजसम्म सजाय पनि भएको छैन भनेदेखि हामी यो कानुनको गलत प्रयोग गरिरहेका छौँ कि भनेर भन्ने हो। र अर्को भनेको यो कानुन बनिसकेपछि अहिले पछिल्लो दिनमा आएर संहिताहरू आइसकेका छन्, फौजदारी संहिता पनि आइसकेको छ। त्यो संहितामा कसैले कसैको फोटो काट्यो भने के हुन्छ, अनलाइनमा के गर्यो भने के हुन्छ भनेर पछिल्लो चरणमा त्यसलाई सम्बोधन गर्ने गरी गाली बेइज्जतीकै व्यवहारले कसुरलाई पनि अहिलेको संहिताले समेटिसकेको अवस्थामा पनि हामी किन साइबर ल लगाउन खोजिरहेछौँ भन्दाखेरि यो क्याची टर्म भयो, मान्छे तर्साउनलाई काम लाग्यो। नेताले पनि तँलाई साइबर ल लगाइदियो, तैँले सामाजिक सञ्जालमा लेख्ने भनेर चाहिँ त्यो तर्साउने हतियारको रूपमा प्रयोग हुँदै गयो भने यसको 2टा बेफाइदा छ। एउटा भनेको
यसले सेन्सरसिप क्रिएट गर्छ। जस्तो हिजो एकजनालाई समाउँदा सचिव जस्तो मान्छेलाई समाउँदो रहेछ, मैले त बोल्नु हुँदैन क्या हो भनेर भन्ने पनि त्यो किसिमको सेन्सरसिप पनि प्रमोट गर्न सक्छ। अरू चाहिँ यसले जुन खालको नागरिकको तहमा लोकतन्त्रमा जुन किसिमले विचार प्रवाह हुनुपर्ने हो, डिस्कसन हुनुपर्ने हो, डिस्कोर्स हुनुपर्ने हो, त्यस्तो डिस्कोर्सले पनि इनहिबिट गर्छ। त्यसले गर्दाखेरि यो कानुनको चाहिँ नि अलिकति दुरुपयोग हुँदै गयो कि जस्तो लागिरहेछ। भीम सर, हजुर हजुर हजुरसँग आउँछु। यो हाम्रो आजको छलफलसँग हजुरसँग भएको घटना अलिकति सम्बन्धित भएको हुनाले मान्छेहरूले बुझ्ने हिसाबले म हजुरकै एउटा उदाहरण लिएर अगाडि बढ्दैछु। हजुरलाई के आरोप लगाइएको थियो र कति जरिवाना र जेल सजाय माग गरिएको थियो त्यो अभियोग पत्रमा? आरोप चाहिँ नि 4-5वटा स्टेटस छ। एउटा चाहिँ नि यो साम्प्रदायिक सद्भाव खलबलाउने भन्ने यो मुसलमानहरूको यो जमाती तब्लिगी समाज भन्ने छ, त्यसको बारेमा मैले एकदमै राम्रो गरी यसलाई राम्ररी बुझ्नुपर्छ भन्नेमा भनेर स्ट्याटस लेखेको थियो, जसको चाहिँ नेपालमा भएका सबै जस्तो मुसलमानहरू जो मेरो नेटवर्कमा हुनुहुन्छ उहाँहरूले उच्च प्रशंसा गरेको हो। त्यो स्ट्याटस मैले राम्रो स्ट्याटस मध्येको मेरो पर्छ, जसलाई चाहिँ नि मैले समन्वय गर्न नै यसलाई डिल गर्ने तरिका यो। त्यहाँ कुनै तर त्यहाँ उजुरी गर्दा चाहिँ नि कोरोनासित सम्बन्धित भएर गर्यो भन्ने किसिमको हाल्यो, त्यो चाहिँ 100% कुनैसित त्यो नातै छैन। एउटा त्यो भयो। अरू दुईटा चाहिँ नि प्रधानमन्त्री र राष्ट्रपतिलाई होचाउने किसिमले स्ट्याटस लेख्यो भन्ने कुरा आएको छ। अब त्यो राष्ट्रपतिको पनि केही पनि छैन त्यसमा पनि। अब प्रधानमन्त्रीको कुरा पनि मैले कोही व्यक्ति ठ्याक्कै तोकेर भनेको छैन। त्यहाँ केही कुरा मैले आफ्नो बिम्बात्मक तरिकाले एउटा चाहिँ नि साहित्यिक तरिकाले लेखेको छु। त्यो मेरो एउटा नीति के छ, कुनै मान्छेको व्यक्तिगत कुरा, चरित्रको कुरा, उसको नातापाताको कुरा मेरो नीति हो। सोसियल मिडियामा म त्यो गर्दिनँ। उसको आफ्ना के छन्, के गरे भन्ने छैन। जब पदीय मामलामा आएपछि पदसित गर्ने कामहरू, उसको व्यवहारहरू चाहिँ नि म लेख्नको लागि त अब एउटा चाहिँ मिडिया भनेको त्यही हो। मिडियामा एउटा अब प्रिन्ट मिडिया, भिजुअल मिडिया, अडियो मिडिया, त्यसपछि यो डिजिटल चाहिँ नि पर्दाको हो, वालको मिडिया हो। अब यो पनि मिडिया हो, यो भर्चुअल भनौँ न रियालिटी हो। यस्तो कुराहरूलाई हेरेर कतिपय कुरा सरकारको निरन्तर रूपमा निगरानी गर्ने, आलोचना गर्ने, विभिन्न किसिमको कडा रूपले चाहिँ नि त्यसको भर्त्सना गर्ने कामहरू त मेरो निरन्तरै चलिरहेको छ। जागिरमै हुँदा त चलिरहेको छ भने अब निस्केपछि त म चाहिँ फेरि स्वतन्त्र भएँ। त्यो हेरेर विभिन्न कुराको एक्युमुलेसन हुँदै गयो होला के होला र ठ्याक्कै चाहिँ नि त्यो यो अन्तिमको भेटाएर एकजनाले उजुरी हाल्न लगाएछ गृह मन्त्रालयमा। गृह मन्त्रालयको जाहेरीमा म माथि कारवाही भएको। अहिले सरकारले जाहेरी गरेछ मेरो विरुद्ध, म अरू कसैको जाहेरी होइन। अब यो हिसाबले गयो। अब लिएर जाँदा पहिला त मलाई घरमा आउँदैछ क्या भन्ने कुरा अलि नजिक 6-7 राति 8:30 आएको 7तिर मैले अलिअलि भ्यू पाएको थिएँ। तर किन आउँदैछ थाहा मलाई किसिमको खुलदुलले किन आउँछ, मलाई फोन पनि गरेन, कसैले तपाईँको आउँदैछ पनि भनेन। किन आउँछ भनेर एकैचोटि घरमा आइसकेपछि मलाई के थाहा भयो भने, अनि मैले तपाईँहरू किन आयो भने कहीँ मेरो आइडी ह्याक भएर कसैले चाहिने नचाहिने कसैको विरुद्धमा लेखिदियो कि अथवा कसैले मेरो ह्याक गरेर कुनै क्रिमिनल एक्टिभिटीमै त्यसलाई चाहिँ नि जोडेर कसैले गरिरहेको बदमासीलाई यो पनि इन्क्लुडेड छ भने कि मलाई कता मनमा त खुलदिल त हुने नै भयो। तर त्यहाँ आइसकेपछि मैले किन के यसो गरेँ बस्नुहोस् भने, अनि मैले के कस्तो छ भने तपाईँलाई साइबर के गराएको छु मैले भनेको प्रधानमन्त्री राष्ट्रपतिले तपाईँले अलिकति अपमान गर्नुभयो र चाहिँ नि सद्भावना यो मुसलमान समाजको समुदायलाई तपाईँले हच्चाएर सद्भावना खलल गर्ने गर्नुहुन्छ। त्यसपछि म यदि 100% ढुक्क भएको त्यहाँ केही कुरै छैन भनेर ल जाउँ भनेपछि म गएको है। यसरी गएर त्यहाँ काम गर्दै जाँदाखेरि के स्थिति भयो भने राति 10 बजी म चाहिँ नि 16 खुट्टेको त्यहाँ बसेँ, लकअपमा बसेँ। अनि भोलि बिहानदेखि सबै नियमित रूपमा बजे। तर एउटा खुसीको कुरा के भने प्रहरीहरूले एकदम राम्ररी सहयोग गर्नुभएको छ। उहाँ सबैलाई मैले सबैको जति मान्छे त भेटेँ। यो एकदम नन इस्यु हो, कतैबाट दबाब हो के हो भन्ने कुरा एकदम क्लियरै देखिन्थ्यो। र छिनछिनमा प्रहरीलाई विभिन्न ठाउँमा फोन आइरहेर एकदम मिनेटमा जस्तो त्यो रिपोर्टिङ गर्नु परेको जस्तो त्यहाँ देखिन्थ्यो कि त्यहाँ चाहिँ अलिकति फ्रिडमै थिएन। यसरी चाहिँ मैले के भने एक त यो मलाई चार्ज नै खतम छ। अर्को कुरो त्यो काम गर्ने मान्छेहरूलाई प्रोफेसनल उनीहरूको लिगल राइट छ, त्यो अफिसरहरूले नै गर्ने हो। आखिर कसैको हात छैन त्यहाँ। त्यसले प्रोजिक्युटर र इन्भेस्टिगेटर दुइटैको त्यो एकदम सोल अधिकार, त्यहाँ त्योभन्दा माथिको पनि अधिकार छैन। ती मान्छेहरूलाई पनि एकदमै किसिमको गाह्रो भएको हुनाले यो के बुझ्यो भने अहिले पनि आएर 21औं शताब्दीको 20 वर्ष पार हुँदा पनि राज्य संयन्त्रलाई एउटा नागरिकको विरोधमा यसरी प्रयोग हुँदो रहेछ भन्ने कुरा
मैले अब म आफै नै भोगेँ कि अब त्यो भोगिसकेपछि अनि मुद्दा चाहिँ नि ढिला गरिदिने 25 दिनसम्म घुमाउने भन्ने कुरा हुनसक्छ कि भन्ने बिस्तारै बिस्तारै मलाई लागला जसरी माथिबाट आएपछि। तर के भयो भने त्यो भएन, एकै दिनमा बयान सकिदिएँ। मैले सबै स्वीकार गरेँ, मैले लेखेको कुरा हो भन्ने। मेरो फोरेन्सिक जाँचमा चाहिँ नि मोबाइल पनि 3-4 घन्टामा बेलुका गयो, भोलि 12 बजे आइहाल्यो। त्यसपछि आरोपपत्र दर्ता गर्न गइहाल्यो। आरोपपत्रमा फेरि त्यहाँ सरकारी वकिल कार्यमा 10 ठाउँमा फोन गर्ने, घन्टौँसम्म झुल्ने गर्दै गर्दै अन्तर्गतता विभिन्न मान्छेहरू लाग्यो होला। अब पक्ष विपक्षमा त्यो चाहिँ उसमा अदालतमा दर्ता भयो। अदालत दर्ता भएको भोलिपल्ट सुनवाई भयो। अनि मलाई धरोटीमा पहिला त त्यहाँ अब धरोटी नलिएर कुनै बेलामा आवश्यक परेमा उहाँलाई हाजिर गराउने गरी पठाउँ, तारिक पनि होइन भन्ने कुरा थियो। पछि त तारिक गरौँ भन्ने भयो, फेरि अलिकति धरोटी राख्नु पर्यो भन्नुभयो श्रीमानले। केही छ मेरो घरमा राखेको पैसा, त्यो अब के भयो त अदालतमा राख्छ, त्यहाँ मैले 5-6% ब्याज पाउँथ्यो होला, त्यो ब्याज पाएन, भइहाल्यो त के भयो राज्यलाई। त्यो पनि एकछिन अरूले चलाउनु त सक्दैन भने मलाई एकदमै नर्मल, मैले केही रति मनमा छ नि केही पनि एउटा के गरेकै छैन, भएको छैन, यति लेख्न नपाउने नि, योभन्दा धेरै लेखेको मैले डेमोक्रेटिक कन्ट्रीहरू सबै भारतमै देखिन्छ, बेलायतमा, अमेरिकामा, जापानमा कहाँ के छोडा छैन। त्यस्तो त त्यहाँ जस्तो यहाँ लेख्ने भने त यहाँ त सबै बाउलाउँथ्यो होला जस्तो मलाई लाग्छ कि। त्यसमा म त अब डेमोक्रेटिक यो नाम संविधान यताउता, म आफै पनि कानुनको स्नातक हो, टेक्नोलोजीमा पढेकै छु, प्रशासनको अधिकार के अरे जिम्मेवारी पालन गरेको छु, जिन्दगीभरि कानुन पालन गरेर गराएर जाहेर रिटायर भएको मान्छे हो। कानुनको चाहिँ बर्खिलाफ जाने प्रश्नै आउँदैन, त्यो हुनै सक्दैन। यही त हाम्रो डिसिप्लिन हो कर्मचारी भएको, कानुन पालन गर्ने, कानुन पालन गरेर आफूले पालन गर्ने, अरूलाई पालन गराउने गर्ने, अनि फेरि निस्केपछि म पालन गर्दिनँ भन्ने कुरा कल्पनै गर्न नसक्ने कुरालाई के कारण कता कारण गयो। तर यो के भने राम्रो भयो, मैले दुःख पाएँ, मैले दुःख त पाएकै छैन, केही भएको छैन। 4-5 दिन बसेँ, त्यो पनि मेरोलाई यो लकरमा बसेको कायदाको अनुभव भयो एकदमैसित। मलाई फ्री एकान्त पाएँ, यो ध्यान गर्न पनि पाएँ। 2 दिन धेरै बिजी भयो, बयान भयो, वकाल म्याथ थप गर्न पर्ने, उता बयान गर्न पर्ने त्यता। तर के भने म आफै पनि अलिकति एकान्त प्रिय मान्छे भएको ना मलाई त्यही भएन। फेरि त्यहाँ एकदम राम्रो ट्रिटमेन्ट भयो कि 5 वर्ष कैद र 1 लाख जरिवाना जस्तो मै मागेको, मलाई माग्नलाई माग्ने त्यो त्यही दफाको यो फलानामा लेखाएको छ कि उनीहरू सबै त्यसरी गर्छ। फेरि अब हाम्रो हेमन्त सर हुनुहुन्छ, कतिलाई मुद्दा चलाउनु होइन। अलिकति मलाई के लाग्यो भने यो चाहिँ नि केही कुरा त्यो एकदम सामान्य प्राविधिक प्रक्रिया हो, त्यो पद्धति त्यस्तो, त्यसबाट अत्याधिक पर्ने कुरो त भएन। तर न्युज आउँदा 5 वर्षसम्म कैद मागियो भनेर भयङ्कर न्युज आउँछ, भीमलाई अब सडायो, नातेदारलाई सडायो भन्छ त भयो त्यो त। त्यसले गर्दा के भने वा भएको हुनाले 1 लाख हो कि मिनिमम चाहिँ म्याक्सिमम तपाईँको जाँदाखेरि त्यो हेरेपछि 1 लाख भएको हुनाले थुनेर कारवाही गर्ने कुरा पनि होइन, पूर्वपक्षमा राख्नुपर्ने कुरा होइन। त्यो यदि 47 हो भने पूर्वपक्षमा किन राख्न पर्ने हुन्छ भने 3 वर्षभन्दा बढी कैद हुने अनिवार्य, 3 वर्षभन्दा बढी कैद अनिवार्य है त। र फलानु भनेर भनेछ जस्तो 3 वर्ष 5 वर्षसम्म कैद र 1 लाख जरिवाना भनेको भए पूर्वपक्षमा राख्ने हो। त्यो हेरेर त्यो त 1 लाखसम्म मात्रै भने त पूर्वपक्ष पनि थुन्न पनि परेन, पूर्वपक्षमा राख्नु नपर्ने कुराले यो दुइटै गराउनु पर्ने धुनमा जाने कि। यो चाहिँ नि बडा के लाग्यो भने नेपालीहरूको चाहिँ नि लोकतान्त्रिक संस्कारै छैन, यो त सामन्ती सोचका एकदम म माथि पुगेपछि सबै मेरो चाहिँ दास हुन्, मेरो तल्लो चाट्नुपर्ने हो भन्ने मानसिकता चाहिँ नि चाहे जहाँ जो बसेको त्यो तल्लो माथिल्लोमा अथवा पदमा भएका नभएका कुन जात जाति भन्ने कुरा केही छैन, सबैमा त्यही रहेछ कि। संस्कार भनेको समुदायमा समाजमा बसेर विकसित हुने रहेछ, जेनेरेसन त्यो चाहिँ नि कुनै इरेस्पेक्टिभ अब यही अब क्लासिफिकेसन मान्छेमा सामन्ती सोच भने त्यसरी आउँदो रहेछ भन्ने कुराको चाहिँ नि यो एउटा चाहिँ मलाई लाग्यो। यो अलिकति भित्रको चाहिँ अलिकति राम्ररी अब पुलिस प्रशासनदेखि यो न्यायालय के भन्छ सरकारी वकिल मैले त्यस्तो फिल भयो। अब तर मलाई चाहिँ रति पनि किञ्चित पनि यस्तो केही पनि होइन, नरिस मुद्दा चलिहाल्यो भन्ने। हस्, धन्यवाद। म हेमन्त सरकोमा जान्छु। अघि भीम सरले भने जस्तो कानुनमा जति जरिवाना अथवा जति कैद अधिकतम भनेको छ, प्रहरीले त्यही नै सिफारिस गर्छ, त्यो क्राइमको मात्रा हेरेर सिफारिस किन गर्दैन? फेरि एउटा कुरा योभन्दा पहिला एउटा कुरा म गर्छु, यो जुन साइबर सम्बन्धी इस्युमा थुप्रो डिबेट भइरहेको छ, मैले धेरै पटक बोलिरहेको छु कि सर यसमा या कस्तो भइदिरहेको छ भने चाहिँ यो प्रहरी होला या तपाईँको एज ए होल हाम्रो समाजले कसरी बुझिरहेछ भनेपछि यो अघि हाम्रो सन्तोषजीले पनि भन्नुभयो होइन, जस्तै अब कस्तो भइदिरहेछ भनेपछि जुन आचार संहिता छ त्यसमा भएको कुराहरू पनि, त्यो पछि सार्वजनिक आपदा कुराहरू पनि भयो, गाली बेइज्जतीका कुराहरू पनि भयो, त्यो सबै कुरा लगेर यसमा एकै ठाउँ लगेर छिराइदिए जस्तो देखिरहेको छ कि। त्यसले गर्दा यो सेन्सेसन हुने भएकोले पनि हो कि। र अर्को कुरा जुन सरले भन्नुभयो नि
सरले भन्नुभएको कुरामा के छ भने चाहिँ नर्मली जे अपराधको प्रकृति अनुसार ऐनहरूमा त्यो चाहिँ तपाईँको छुट्याएको हुन्छ। यसमा चाहिँ यतिसम्म गर्ने होइन अनुसार यसमा यति गर्ने भन्ने हुन्छ। र कुनै कुनै यदि हदैसम्मको देखाइदिएछ र यतिसम्म हुने भने देखाइदिएछ भनेपछि म्याक्सिमम माग्ने एउटा के छ भनेपछि चलन चलिआएको छ नि त। पहिलाले पनि त्यही गरे, त्योभन्दा पहिलाले पनि त्यही गरेका थिए र अहिले पनि त्यही चलिरहेछ। र त्यो डिस्क्रिप्सन केमा छोडिदिने भनेपछि माथि छोडिदिने, अदालतमा छोडिदिने। फेरि हाम्रो समाज पनि के छ भनेपछि उसले पनि प्रहरीले कुन दफा लगाइरहेछ, अदालतले कुन फैसला लगाइरहेछ, त्यो फैसला न्याय सङ्गत छ कि छैन त्यो आफ्नो ठाउँमा छ होइन। तर समाज पनि के छ भनेपछि थोरै कैद माग गर्यो है, मान्छेलाई धरोटीमा छोडिदियो है, या मान्छेलाई चाहिँ यो गरिदियो है भन्ने पनि सोचाइ हामीहरूको छ। जस्तै भीम सरको पनि कुरा गर्दाखेरि तपाईँको अब किनकि आचार सरले पनि क्लियर भन्नुभयो, अहिले जुन यो आचार संहिता जुन आएको छ नि त्यसले क्लियरली के भनेको छ भनेपछि उसको कन्सेप्ट के छ भनेपछि सबै मान्छेलाई थुनुपर्छ छैन अहिले होइन। किनकि हामीहरू के छ भनेपछि यो के भन्छ जो के भन्छ खर्च कति लाग्छ केसमा लगायतको कुराहरूलाई पनि हामीले ध्यान नदिने, त्यो पनि एउटा कारणहरूले गर्दाखेरि के छ भनेपछि एउटा पहिलादेखि चलिआएको छ। कुनै उजुरी आउँछ पहिला थुनेपछि चाहिँ सुन्ने भन्ने कुरा छ होइन। र अघि मैले भन्न बिर्सेको आनन्द सरले सोध्नुभएको कुरामा अब एउटा के हुन्छ दबाव प्रभाव अब थर्ड वर्ल्डमा यदि आउँदैन मैले भन्ने भने त्यो कसैले विश्वासै गर्दैन एउटा कुरा। र अर्को कुरा के छ भनेपछि किनकि यदि म त्यहाँ भएको भए पनि अर्को के हुन्छ एउटा मनोवैज्ञानिक कता कता कुरा गर्छ नि, हामीहरू मनोविज्ञानले काम गर्छ नि त। मनोविज्ञानले पनि के हुन्छ भने चाहिँ कुनै ठुलै ठाउँलाई छुइसकेपछि कहीँबाट दबाव प्रभाव नआए पनि त्यो कता कता त्यो मनोविज्ञानले पनि काम गर्छ। तर मनोविज्ञान यी कुरा भए तापनि कति एउटा इस्युमा हिजो पनि मैले कता कता कुरा भएको थियो, कतिवटा इस्युजमा के छ भनेपछि कुनै प्रहरी अफिसर होला या कुनै गभर्मेन्ट इम्प्लोइजहरू होलान् होइन, त्योभन्दा बाहिर गएर पनि गभर्मेन्टको कुरा नमानेर तपाईँको समाजको कुरा नमानेर जे सही छ त्यो सही गरेका पनि धेरै उदाहरणहरू छन्। फेरि त्यो चाहिँ इन्डिभिजुअलमा भर पर्छ होइन। र त्यो दबाव प्रभाव र मनोविज्ञानले असर गर्दैन भन्ने कुरा छँदै छैन, गर्छ नि। यो थर्ड वर्ल्ड हो, कसैले विश्वासै गर्दैन होइन भनेपछि पनि त्यसले त्यसमा। अब म सन्तोष सरतिर जान्छु। सन्तोष सर, यो हाम्रो विद्युतीय कारोबार ऐनको दफा 47 जुन छ यसमा कतिपय जुन कार्यहरू जो दण्डनीय छ, सजाययोग्य छ, त्यो अलिकति एकदम सब्जेक्टिभ छ। यसलाई कसरी हेर्नुहुन्छ? यो जस्तो सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने भन्ने खालका जुन अमूर्त भाषामा जुन लेखिएको छ, अब यसरी कानुनले यसलाई कसरी हेर्छ? जस्तो न्याय प्रक्रियामा अब प्रहरीले त अधिकतम माग्ने भयो, जे गरे पनि अधिकतम माग्ने भयो होइन, देखिहाल्यो हाम्रो चलन भनेर। अब न्यायाधीशहरूको तर्फबाट चाहिँ कसरी यसको मूल्याङ्कन गरिन्छ? त्यस्तो कुनै आधार छ त्यहाँ? यसमा दुई तिनवटा कुरामा हो है त। हामी कहाँ समस्या देखिएको साइबर लको चाहिँ इम्प्लिमेन्टेसन गर्ने क्रममा समस्या देखेका एक दुईवटा पक्षहरू छन् जुन अहिले पनि तपाईँले अलिकति उठाउनु भयो। अलिकति के हाम्रो चाहिँ नि सुप्रिम कोर्टले पनि बोलिसकेको छ। एउटा पछिल्लो चरणमा भएको एउटा मुद्दामा हामी कहाँ जुन कुनै पनि अधिकारमा बन्देज लगाउन सकिने आधार भनेर जुन कुरा खुलाइएको छ त्यसको परिभाषाहरू भएका छैनन् होइन। कानुनको एउटा महत्त्वपूर्ण सिद्धान्त के भन्दाखेरि कानुनले नागरिकलाई के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुरामा प्रिसिजन दिनुपर्छ। कानुन तब मात्र त्यो राम्रो कानुन हो जसले चाहिँ नि नागरिकलाई तिमीले यो गर्न हुन्छ यो गर्न हुँदैन भनेर बिना दुविधा, प्रिसिजन कानुनको एउटा महत्त्वपूर्ण पार्ट हो। हामी कहाँ चाहिँ त्यो प्रिसिजन भन्दा पनि यस्तो खालको शब्द राख्न खोजिएको छ जसले गर्दाखेरि चाहिँ नि भोलि गएर व्याख्याको व्यापक चाहिँ नि त्यो सम्भावना त्यसले बोकेको हुन्छ। जस्तो उदाहरणको लागि घृणास्पद अभिव्यक्ति भनेको के हो? नेपालमा घृणास्पद अभिव्यक्तिको कुनै पनि परिभाषा छैन। ऱ्यासियल हेट्रेड अथवा चाहिँ हेट स्पिच भनेर बाहिर जसरी अरू जुरिस्प्रुडेन्सहरूमा अरू जुरिस्डिक्सनहरूमा हेट स्पिच के हो, हेट स्पिच के होइन भनेर इस्टाब्लिस भइसकेको छ, त्यो नेपालमा भइसकेको छैन। अहिलेसम्म नेपालमा कानुनले पनि घृणास्पद अभिव्यक्ति अथवा हेट स्पिच के हो भनेर चाहिँ भनेको छैन। अर्को कुरा, अदालतको कुनै फैसलाले पनि यस बारेमा बोलेको छैन। हेट स्पिच हुनको लागि कुनै एउटा व्यक्तिको विरुद्धमा दिएको अभिव्यक्ति हेट स्पिच हुँदैन, त्यो समुदायको विरुद्धमा हुनुपर्छ। त्यो धार्मिक आधारमा हुनसक्छ, त्यो चाहिँ उसको जातिगत आधारमा हुनसक्छ,
उसको सेक्सुअल ओरिएन्टेसनको आधारमा हुन सक्छ, तर त्यो व्यक्ति परक भन्दा पनि त्यो समूह परक अपराध हो। समूहलाई घृणा उत्पन्न गर्ने किसिमको अभिव्यक्ति एउटा अमुक व्यक्ति विरुद्धको अभिव्यक्ति चाहिँ नि घृणास्पद अभिव्यक्ति होइन। तर त्यो कुरा हामीले कहाँ राखेका छौँ त? भोलि यो कानुनमा त कसै उप घृणा उत्पन्न गर्नेलाई पनि चाहिँ यसले समाउने भनेको छ। कानुनको उद्देश्य के थियो, त्यो बेलामा ड्राफ्टरको चाहिँ नि अब्जेक्टिभ के थियो, इन्टेन्सन के थियो भन्ने कुरा हामीले कहीँ पनि खोजेका छैनौँ। त्यसले गर्दाखेरि भोलि गएर यसमा समस्या पर्न सक्छ। र सुप्रिम कोर्टले एउटा केस छ, एउटा केसमा चाहिँ नि सुप्रिम कोर्टले बोलिसकेका छ, नेपालमा भएका कानुनले घृणास्पद अभिव्यक्तिलाई सम्बोधन गर्न नसक्ने हुनाले त्यो सम्बन्धी कानुन बनाउनको लागि भनेर एउटा चाहिँ नि निर्देशनात्मक आदेशै दिइसकेका छ। हेड स्पिच सम्बन्धी कानुन छैन, त्यही भएर कानुन बनाऊ भनेर। तर त्यो काम सुरु भएको छैन। त्यसले गर्दा नागरिकलाई के असर पर्छ भने उसको कुन अभिव्यक्तिले घृणा उत्पन्न गर्छ अथवा गर्दैन भन्ने उसलाई थाहा छैन। अर्को कुरा, त्यसै गरी अब्ससिनिटी भनेको के हो? अश्लीलता। आजभन्दा 30 वर्ष अगाडिको नेपालमा अश्लीलता के थियो होला, आज के अश्लील हुन्छ होला, अथवा आजको 10 वर्षपछि के अश्लील हुन्छ होला? अश्लीलताको परिभाषा अलिकति डिस्क्रिसनरी हुन जान्छ। त्यसलाई चाहिँ नि परिभाषा कहीँ न कहीँ परिभाषा गर्नु जरुरी छ। इन्टरनेसनल लजहरूलाई हेर्ने हो भने उनीहरूले इन्टरनेटमा केलाई चाहिँ नि दुईटा कुरालाई एकदमै थ्रु आउट द वर्ल्ड युनिभर्सल जुरिस्डिक्सनमा चाहिँ नि रेगुलेट गर्न पर्ने कन्टेन्ट भनेर राखेको एउटा हेट स्पिच, जेनोसाइडल टाइपको चाहिँ अभिव्यक्ति जसले चाहिँ नि आम हत्या अथवा त्यसलाई प्रमोट गर्छ र संसारभरि नै बिना कुनै तर्क अथवा सबै जुरिस्डिक्सनमा मानिएको भनेको चाइल्ड पोर्न, बालबालिकालाई प्रयोग भएको यौनजन्य सामग्रीहरू अथवा चाहिँ नि त्यो चाहिँ नि संसारभरि नै चाहिँ नि गरिएको छ। हामी कहाँ यस्तो बेलामा पोर्न ब्यान भनेर भन्ने हिसाबले इन्टरनेटलाई रेगुलेट गर्ने किसिमले आयो। त्यो विषयमा चाहिँ नि त्यो जेन्डर बेस्ड भाइलेन्ससँग जोडिएर एउटा अमुक केसमा भइरहेको इन्भेस्टिगेसन, सफल असफल इन्भेस्टिगेसनलाई जोडिएर नेपालमा चाहिँ पोर्न ब्यान गर्नुपर्छ किनभने पोर्नको कारणले गर्दाखेरि यौनजन्य हिंसा बढ्यो भनेर भन्ने चाहिँ नि त्यो ब्याकग्राउन्डमा नेपालमा कन्टेन्ट ब्यान गरिएको छ। तर अहिलेसम्म पनि हामीलाई के थाहा छैन भन्दाखेरि नेपालमा पोर्न ब्यानको नाममा कतिवटा साइट बन्द भएका छन्, ती कुन साइटहरू हुन् कहीँ पनि छैन। देयर इज नो इन्फर्मेसन। त्यसले गर्दाखेरि हामी कहाँ केही कुराहरू चाहिँ कानुनले त्यसलाई सम्बोधन गर्नु जरुरी छ। उदाहरणको लागि ल मानौ हामी छलफल गरिरहेछौँ, त्यही भएर फ्रिडम अफ एक्सप्रेसनको छलफल गरिरहेछौँ। कसैले कुनै कन्टेन्ट क्रिएट गर्यो, क्रिएट गरिसकेपछि उसले उसको आफ्नो सामाजिक सञ्जालमा हाल्यो, त्यो मान्छेलाई र त्यो कन्टेन्टलाई फेरि सेयर गर्ने मान्छेलाई उस्तै प्रकृतिको सजाय हुन्छ कि फर्स्ट जेनेरेटर र त्यसपछि गएर सेयर गर्नेलाई, अथवा फरक फरक प्रकृतिको सजाय हुन्छ भन्ने बारेमा हामी कहाँ कुनै पनि चाहिँ त्यसलाई कसैले पनि रेगुलेट गर्दैन। अथवा कुनै कुनै जुरिस्डिक्सनमा लाइक गर्नेको पनि अब्लिगेसन हुन्छ कि हुँदैन। तपाईँले केही भन्नुभयो, मैले लाइक गरेँ अथवा मैले सेयर गरेँ, भीम सरले जुन कुरा राख्नुभयो त्यो कुरालाई मैले सेयर गरेँ भनेदेखि मानौ कुनै त्यो कन्टेन्टले कुनै त्यो कानुनले तोके विरुद्धको चाहिँ नि परिणाम निकाल्ने हो भने मैले सेयर गरेपछि त्यो कानुनले तोके भन्दा विपरीतको परिणाम मैले सेयर गर्दा चाहिँ निक्लिन्छ कि निक्लिँदैन, र पहिलो फर्स्ट जेनेरेटरको चाहिँ जति लायबिलिटी हुन्छ त्यो अर्कोको लायबिलिटी हुन्छ कि हुँदैन त्यो बारेमा नि क्लियर छैन। त्यसले गर्दाखेरि हामीले अघि नै हेमन्त सरले पनि भन्नुभयो, हामीले कुन उद्देश्यका लागि त्यो कानुन लिएर आएका थियौँ र अहिले कुन उद्देश्यको लागि प्रयोग गर्दैछौँ त्यो कुरा पनि हेर्नुपर्छ भनेर भन्ने कुरा। अहिले एउटा ड्राफ्ट ल चाहिँ नि संसदमा विचाराधीन अवस्थामा छ र त्यसले पनि हामीले अहिले छलफल गरिरहेका धेरै कुराहरूलाई समेट्न सकिरहेको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यसपछि पनि केही ठाउँहरू बाँकी छन्। त्यसले गर्दाखेरि एक त हामीले डिस्कोर्स पनि प्रमोट गर्न पर्यो। अर्को कुरा चाहिँ नि यो कानुन के पनि हो भनेर भन्दाखेरि कानुन जहिले पनि त्यसले सबै घटनाक्रमलाई समेट्न सक्दैन। त्यसले गर्दा अलिकति त्यसमा चाहिँ नि डिस्क्रिप्सनहरू दिएका हुन्छन्, त्यसलाई चाहिँ त्यो प्रकृतिका घटनालाई समेट्न सक्छ कि सक्दैन भन्ने हिसाबले। अब म तपाईँ लास्ट पाटोमा जाउँ, सरले अघि भन्नुभयो जस्तो हदैसम्मको सजाय मागिसकेपछि के हुन्छ भनेर भन्ने पाटोमा अलिकति जोड्छ। त्यसमा चाहिँ अहिलेको यो अपराध संहिताले चाहिँ के व्यवस्था गरेको छ, यसलाई चाहिँ एग्रेभेटिङ फ्याक्टर र मिटिगेटिङ फ्याक्टर भन्छ। सजाय बढी तोक्ने अथवा कम तोक्ने आधारहरू के हुन सक्छन् भनेर भन्ने छ होइन। त्यो चाहिँ हाम्रो कानुनमा नै स्पष्ट रूपमा आएको छ। उदाहरणको लागि अहिलेको कानुनले के भन्छ भन्दाखेरि राज्य प्रमुख अथवा सरकार प्रमुख विरुद्धको गरेको घटना हो भने त्यसलाई चाहिँ नि सिरियस रूपमा लिनुपर्छ, त्यो एग्रेभेटिङ फ्याक्टर हो। त्यही अपराध पनि त्यो डिस्क्रिप्सन हामीले जुन दिएको छ नि 1 वर्षदेखि 5 वर्षसम्म भनेर भनेको छ भनेदेखि यदि त्यो अपराध राज्य प्रमुख अथवा सरकार प्रमुख विरुद्ध गरेको भने त्यो चाहिँ हाई डिग्रीमा जाने भयो।
त्यसै गरी पटकीय अपराधहरू कुनै एउटा भिक्टिमलाई फेरि पुनः त्यसैलाई भिक्टिम बनाएर गरिन्छ भने त्यो अपराधहरू त्यसमा त्यसरी दिएका छन् र त्यसै गरी कम सजाय दिने चाहिँ पहिलोचोटि गरेको अथवा 1 वर्षभन्दा कम सजाय हुने त्यो आधारहरू चाहिँ कानुनमै तोकिएको छ। त्यसले गर्दाखेरि अहिले हामीले जुन चाहिँ नि 1 देखि यति वर्षदेखि यति वर्षसम्म भन्ने कानुनमा व्यवस्था गरेको छ त्यसलाई कानुन अप्लाई गर्ने बेलामा जुडिसियरीलाई त्यो इन्टरप्रेट गर्ने दिने आधारहरू चाहिँ कानुनले तोकिदिएको छ। अहिलेको लागि यति नै भनौँ। हस्, धन्यवाद सर। अब हामीले पटक पटक अब 7 सालको क्रान्ति त सरले पनि देख्नु भएन होला, मैले पनि देखिनँ। तर अब पञ्चायत भोगियो, त्यसपछि 46-47 त आफै सहभागी भयो, अब त्यसपछि 62-63 पनि सहभागी भयो। भनेपछि हामी जति पनि प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, यसरी सङ्घर्ष गर्दै जाने, एकपछि अर्को सत्ता ल्याउँदै जाने र फेरि पनि यस्तै खालको परिस्थिति भोग्नु पर्यो भने अब यो अभिव्यक्ति स्वतन्त्रताको भविष्य के होला? भोलि कुनै निरङ्कुश शासन आयो भने त्यसको विरुद्धमा मान्छेहरूले बोल्ने हिम्मत राख्लान् कि नराख्लान्? के लाग्छ सरलाई? मलाई के लाग्छ भने हामीले जुन जुन परिवर्तन गरेको यो व्यवस्था फाल्न मात्रै गरेको दबाब गरेको रहेछौँ। हामीले चाहिँ सुशासन गर्न, कानुनको राज्य सञ्चालन गर्न, एउटा सांस्कृतिक परिवर्तन गर्न, व्यवहारिक परिवर्तन गर्न चाहिँ नि गरेको होइन। हामीले त्यसमा यो लोकतान्त्रिक पद्धतिमा के भने नेता चाहिँ नि छानेर उसलाई चाहिँ नि शासक र क्रूर शासक चाहिँ नि बनाउनलाई छुट दिने। यो विभिन्न नाममा के देख्ने, हामी निरन्तर रूपमा अस्थिर हुन्छ, सरकार प्रधानमन्त्री फेरियो भने अस्थिर हुन्छ, त्यो हुन्छ भनेर छुट पनि दिने। यो तपाईँको डेभलप कन्ट्रीहरूमा हेऱ्यो भने यो सरकार 6 महिना 5 महिना फेरिन्छ, किन संस्कार र त्यहाँका मेकानिजम मेसिनरीले काम गरिसके प्रधानमन्त्री को हुन्छ को हुँदैन खासै मतलब पनि छैन। इजरायलको कुरा गरौँ, बेलायतमा त्यही अब अस्ति भर्खरै देखियो 3-4वटा त प्रधानमन्त्री मध्यावधि गरेर आयो, आफ्नो एजेन्डा पुरा गर्यो। एउटा अमेरिका अलिकति स्थिर छ, जापानमा त्यस्तै अहिले यता आएर छैन स्थिर भयो। यो के हेर्नु पर्यो भने हामीले राजनीति के हो, लोकतन्त्र के हो भन्ने कुरा नै नेपाली जनताले र राजनीति गर्ने मान्छेले त्यसले राम्ररी बुझेको रहेनछ। अब यसमा अर्को एउटा फरक के पर्छ भने परिवर्तित समाजमा मूल्य मान्यता के हुन सक्छ, यसलाई प्रविधि विज्ञानहरूले नयाँ नयाँ खोज गरेछ के हुन सक्छ भन्ने कुरा पनि भएन कि। अहिले तपाईँको यो कुरा के भने यो कुरालाई छापेको भए, टेलिभिजनमा भनेको भए, अनलाइन मिडियामा यही कुरा भन्दाखेरि योभन्दा कैयौँ हुन अप्ठ्यारो कुरा भनेको छन्, त्यो केही नहुने। फेसबुकमा तपाईँले ट्विटरमा लेखिदिँदाखेरि भयङ्कर 5 वर्ष कैद हुने भन्ने कुरा त अब अचम्म भयो नि। यो कसरी सम्भव हुन्छ? यस्तो कुराहरू कसरी कल्पना गर्यो? यो एउटा प्लेटफर्म हो, डिजिटल कुरामा पनि कोही बुझ्यो भने यो भर्चुअल डिजिटल प्लेटफर्म हो, यो कुनै एक्सन त होइन। एक्सन त लेखेको कुरालाई ल केही कुरा भएको छ भने त्यसलाई प्रमाणको कुराले रेलिभेन्ट ल समातेर मानहानि भएको भए, अरू केही भएको भए, क्षतिपूर्ति दिने पर्ने भएको भए त त्यो कानुन, अरू कानुन त छ नि त। यहाँ छ साइबर कानुनले मात्रै सबै कुरा चलाउने भए त अरू कानुन बन्द गर्दै भइहाल्यो नि। यो किसिमले हेर्दाखेरि मलाई के लाग्यो भने यो कल्चरै भएन, सांस्कृतिक परिवर्तन भएन, सामन्ती सोच चाहिँ नि झन्झन कडा हुँदै गएर सरकार टिकाउनलाई भनिन्छ कि यो सत्तामा जानुभन्दा सत्ताबाट ओर्लिनुपर्छ भन्ने डरले मान्छेलाई बढी अपराधी बनाउँछ र भ्रष्ट बनाउँछ भन्ने जुन मान्यता छ। अब पोलिटिकल साइन्टिस्टहरूले पहिलेदेखि लेखिआएको कुरा हो, हामी लगातार हेर्छौँ। ती अब यसमा हामीले के हेऱ्यो भने किन कसरी कन्ट्रोल गर्ने भन्ने एउटा पारदर्शिता छ, यो एउटा एक्सप्रेसन छ कि मिडिया, यो एक्सप्रेसन, फ्रिडम अफ एक्सप्रेसन र पारदर्शिता ट्रान्सपेरेन्सी, यो दुईवटा कुराले मान्छे रेगुलेट गर्छ। जनताको निरन्तर लोकतन्त्रमा निगरानी हुनुपर्छ। जनताले चाहेको बेलामा 1 मिनट पनि भनौँ न, अब प्रधानमन्त्रीलाई अथवा अरूलाई प्रश्न उठिसकेको छ भने उसले एउटा प्रक्रिया के हो भने उसले विश्वासको मत लिएर कि चाहिँ नि विश्वासको मत जितेर पेलेर जानु पर्यो कि चाहिँ विश्वासको मत हारेर हट्नु पर्यो। न विश्वासको मतले, न कसैले अविश्वासको मत हाल्ने, न चाहिँ नि सुधार गर्न सक्ने, न अगाडि बढ्न सक्ने। त्यो कस्तो पनि गाडी तपाईँको दौडेको छैन, गाडी चाहिँ नि एकदम हिलोमा चक्का घुमेको छ, स्लिप गई छ, तेल पनि खर्च भएको छ, आवाज पनि कर्कस छ, स्पिडोमिटरले स्पिड पनि देखाएको छ, किलोमिटर पनि देखाएको छ, चक्का चलेपछि देखाइहाल्छ नि। हो यो कस्तो भने यो एकदम फसेछ क्या गाडी, यो लगातार पहिला पनि फसेको हो। यो फस्ने क्रम चाहिँ नि झन् कम होला भनेको बढ्दै गएको चिन्ता कुरा के भने यस्तोमा हामीले एउटा कम्प्लिकेटेड सिस्टम ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, कम्प्लिकेटेड सिस्टम हो, हामीले कहिले नदेखेको, हामीले संहिता ल्यायौँ, हामीले कहिले गर्दै नगरेको, हामी लोकतन्त्र पनि हामी खासै लोकतन्त्रको अभ्यास राम्ररी गर्न नपाएको, चुनाव बाहेक गरेकै छैनौँ।
अहिले यो जुडिसियरी एउटा नेपालको जुडिसियरी चाहिँ नि अलिकति अरूभन्दा जुडिसियरी र सेनाले चाहिँ नि अलिकति अरूभन्दा चाहिँ सम्मानित छ। अरू सबैलाई त विश्वासै गर्दैनौँ नि हामीले। पुलिसलाई विश्वास गर्दैनौँ, नेतालाई गर्दैनौँ, कर्मचारीलाई गर्दैनौँ, वकिललाई गर्दैनौँ, प्राइभेट सेक्टरका बिजनेसलाई गर्दैनौँ। आखिर कहाँ गएर अड्केको छ भने न्यायालय र आर्मीलाई एउटा चाहिँ नि केही न केही त्यहाँ चाहिँ नि अरूभन्दा त्यही पनि अलिक शङ्का गर्न लागिसक्यो। विभिन्न यो हेर्दाखेरि के भने मिसम्याच भयो। यो टेक्नोलोजीले यो विचारहरू पनि परिवर्तन हुन्छ, टेक्नोलोजी अनुसारको चाहिँ नि शासन व्यवस्था पनि परिवर्तन हुन्छ। अब यो अनलाइन गभर्मेन्ट हो, गभर्मेन्ट यो इलेक्ट्रोनिक गभर्नेन्सको कुराहरूदेखि लिएर यो भित्रका कुराहरूको त मतलब भएन। अब फेसबुकमा कसले लेख्छ भनेर हेरेर तपाईँको अहिले मैले कम्प्लेन गर्ने भने दिनको 100वटाको विरुद्ध मलाई त जति गाली गर्छ नि त्यहाँ त्यो गाली गरेर मैले कम्प्लेन गरिदिनु 100जनालाई त मैले मुद्दा हाल्छु दिनदिनै होइन। सरलाई एउटा प्रश्न छ गणेश ढकालले सोध्नुहुन्छ निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 मा अवकाश प्राप्त कर्मचारीले समेत निजामती सेवा र सरकारप्रति नकारात्मक धारणा विकास हुने गरी कुनै कुरा व्यक्त गर्न नपाइने भनेर लेखिएको छ नि, यसबारे के भन्नुहुन्छ भनेर। त्यस्तो सरकारको निजामती कर्मचारी रिटायर भएपछि स्वतन्त्र नागरिक हो। यो कता के त्यो यदि लेखेको छ मलाई थाहा छैन, लेखेको हो भने त्यो गलत लेखेको, त्यो संविधान कानुनको विपरीत हो। कसैले त्यो आचार संहिता बनाएर हुँदैन। आचार संहिता रिटायर कर्मचारीले आफै बनाउने, आचार संहिता आफूलाई बनाउने भनेको समूहले बनाउने हो, मैले बनाएको छैन। मेरो समूहले कि त्यसो भने रिटायर कर्मचारीहरू राज्यले मान्यता दिनु पर्यो। रिटायर कर्मचारीहरूको सङ्गठन, रिटायर कर्मचारीको इन्स्टिट्युसन राज्यले मान्यता दिएपछि त्यो मान्ने कुरा हुन्छ। नत्र नागरिक हो, नागरिकले पनि सबै नागरिकले मान्नुपर्छ नि त। त्यो पूर्व कर्मचारीले मात्र मान्दैन। एउटा कुरा मात्रै छ त गोपनीयता चाहिँ नि पदमा बस्दा वा त पदबाट बाहिर बस्दा जसले तोकेछ भन्न नहुने गोपनीयता राख्नुपर्ने कुरा चाहिँ राख्नुपर्छ। त्यही पनि अब विकसित देशमा हेर्नुभयो भने त्यो CIA को रिपोर्ट, KGB को रिपोर्ट पनि 10 वर्षपछि, तपाईँ M16 को रिपोर्टहरू पनि त्यो के भन्छ MI त्यहाँको MI6 यिनीहरूको रिपोर्ट पनि 10 वर्षपछि डिक्लेयर गरिदिनुपर्छ बाहिर। हामीले गोप्य राख्नै मिल्दैन त्यो। यो सबै CIA का चिफहरूले किताब लेखिरहेको छन्, सबै गरिरहेको छन्, के को गोप्य नै हुन सक्दैन केही पनि कुराहरू। त्यस्तो देश अब हामीले खोजेको डेमोक्रेसीको आइडियलमा पो जाने हो। डेमोक्रेसी आफूले डेमोक्रेटिक भएर चाहिँ नि चढ्ने त काम चाहिँ नि कहिले गरेन। 16-15 शताब्दीको लुई सोह्रौँको चाहिँ नि शासन व्यवस्था चलाउनेलाई हामीले डेमोक्रेटिक घोडा बनायो, डेमोक्रेटिक भर्याङ बनाएको छैन। त्यसले गर्दा यो कर्मचारीले उहाँले जुन साथीले भन्नुभयो यो लागू हुँदैन। उहाँ जस्तो स्वतन्त्र नागरिक म पनि त्यस्तै स्वतन्त्र नागरिक हो। मैले राज्यको केही खाएको हुँदैन। महिला मान्छेहरूले तैँले त पेन्सन खाएछस् न, पेन्सन त मैले कमाएर बजारमा आलु किनेपछि जसले पैसा दिन्छ त्यसको आलु व्यापारीले पैसा खाएको हो कि किन्नेले आलु खाएको? यो त विनिमय हो, एक्सचेन्ज हो। मैले बुद्धि र श्रम र समय बेचेँ, समय बाबतको बुद्धि र श्रमको मूल्य चाहिँ नि जति सकिन्छ त्यो बजारको भाउ अनुसारको मैले लिएको। त्यो मूल्य चाहिँ पेन्सनको रूपमा सुरुमै मलाई हाल्दै गयो, त्यही बेला मेरो डबल तलब हुन्थ्यो। एउटा के भने हामी बिचमा एग्रिमेन्ट के भयो, कन्ट्र्याक्ट के भयो भने तपाईँ जीवन पर्यन्त खाना पाउँछ है, तिमीले बिस्तारै बिस्तारै इन्स्टलमेन्टमा दिन्छु भनेको, त्यसमा कुनै कसैको एप्लिकेसन छैन, कुनै राज्यको सुविधा खाएन। मन्त्रीहरूले प्रधानमन्त्रीले चढेको गाडी, अहिले रिटायर भएर अथवा पदबाट गरिसकेको गाडी, उहाँहरूले गरेको औषधि उपचार, वृद्ध भत्ता, विधवा भत्ता के यी सबै चाहिँ राज्यले दिएको है। फेरि त्यो चाहिँ फोकटमा दिएको। यो कर्मचारीले गरेको काम जहाँ जस्तो गरोस्, मजदुरले गरेको काम मजदुर मालिकले पैसा दिएको होइन, मजदुरी बेचेको। त्यस कारण यो कसैले के नबुझौँ भने यो एकदम भ्रम फैलाइरहेको छ। भन्छ मन्त्री प्रधानमन्त्री पनि के सोचिरहेको छ भने भीम उपाध्याय उसको मुख्य सचिव र उसको सचिव होइन, भीम उपाध्याय स्वतन्त्र नागरिक हो जो चाहिँ नि पदमा जाने सार्वजनिक बस्ने मान्छे भीम उपाध्यायको नोकर हो। अब हिजो म जनताको नोकर थिएँ, पदमा बस्ने, अब चाहिँ नि उहाँहरू प्रधानमन्त्री मन्त्री को छन्, पुलिसहरू आर्मीहरू सबै हाम्रो नोकर हो के? नोकरलाई त हामीले खजाउने हो भन्ने नै हो काम। अब हामीले पैसा चाहिँ मेरो करबाट मैले गरेको, मैले कमाएको, मेरो विभिन्न ठाउँको करबाट उहाँहरू पालिएको, उहाँले खाने भएको हुनाले म कर्मचारीलाई चाहिँ भन्दैन। कर्मचारीसित मैले पैसा दिइरहेछ र जनताको पैसा दिइरहेछ, अधिकतम काम लिने काम चाहिँ नि जसले इम्प्लोय गराएछ, जो इम्प्लोयर हो त्यसले अधिकतम काम लिने हो। काम लिन चाहिँ नि सक्नु नजान्नेहरू चाहिँ नि त्यति ठगो। काम दिन चाहिँ नि त्यो मजदुर तपाईँको घरमा काम गराउँछ, ऊ मजाले चुरट खाएर खैनी मलेर उता डिलमा बस्छ, तपाईँले पैसा चाहिँ तिर्ने अनि काम चाहिँ गराउन नसक्नेहरू नसकेपछि गल्ती चाहिँ नि त्यो मजदुरको होइन, मजदुर चाहिँ होइन कि त्यो मालिकको हो जसले चाहिँ पैसा तिरेछ त्यो हो। हजुर यो कुराले चाहिँ नि उहाँ साथीलाई के भने यो कर्मचारी म स्वतन्त्र नागरिक हो, म कर्मचारी होइन। रिटायर कर्मचारी भनेको तपाईँको एक्स वाइफ एक्स हस्बेन्ड चाहिँ नि उसको हस्बेन्ड र वाइफ होइन, के बुझ्नु पर्यो? एक्स हो, एक्स कर्मचारी इज एक्स।
एक्स भने भएन छैन भने तर वर्तमान चाहिँ वाइफ वर्तमान हस्बेन्ड चाहिने एक्स हस्बेन्ड चाहिने एक्स वाइफ चाहिने वर्तमान हस्बेन्ड हुँदैन त्यो कुरा बुझ्नु एक्स भनेको एक्स थ्याङ्क यू सर म हेमन्त सरलाई एउटा प्रश्न छ हजुर त्यो न्युज पोर्टल ह्याक गर्नेलाई कारबाही नहुने तर लेखेकै भरमा कतिपयलाई किन पक्राउ गरिने भनेर चाहिँ यहाँ एउटा प्रश्न आएको छ यो के उजुरी दिनै पर्छ कि के हो सर होइन यो हामीले सुरुदेखि नि जुन यो साइबरको कुरा गरिरहेको छ नि त साइबर रेगुलेट गर्नेको लागि लिएरको कुरा हो जुन जस्तै साइबर ह्याकको कुरा गरौँ न त्यो जोडिन्छ नि त डाटाको चोरीको कुराहरू त्यो जोडिन्छ नि त मालवेयरको कुराहरू गरौँ या हामीहरूको आइडेन्टिटी थेफ्टको कुराहरू गरौँ होइन त्यो पछि लगायतका धेरै कुराहरू यसमा जोडिने भएकोले साइबर कानुन मेरो हिसाबले के हो भनेपछि त्यसको लागि ल्याएको कानुन हो र त्यसैको लागि त्यो अप्लाई हुनुपर्ने हुन्छ एउटा कुरा र अर्को कुरा त्यो अघि सरबाट पनि आएको र यसमा एक दुईवटा कुरा थप्न पनि चाहन्छु जस्तै कसो भनेपछि अहिले किनकि एक जमाना के थियो टेलिफोन थियो तर अहिले डिफ्रेन्ट माध्यमहरू खोल्दै गइरहेछ नि त डिफ्रेन्ट माध्यमहरू खोल्दै गइरहेछन् यो हाम्रो के भन्छ यो डिजिटलको इन्टरनेटको डिफ्रेन्ट माध्यमहरू ओपन हुँदै गइरहेछन् र मलाई त कहाँसम्म एउटा राम्रो लागिरहेछ भनेपछि जुन यो इन्टरनेट छ यसले गभर्मेन्टको लागि एउटा कुसनको काम पनि गरिदिरहेछ कि होइन अहिले आन्दोलनै यसमा भइरहेछ अहिले त आन्दोलन कहाँ भइरहेछ भनेपछि साइबरमा भइरहेछ आन्दोलनले ट्विटरमा भइरहेछ यदि यो माध्यम नहुने भएको भए मान्छे त बाहिर निस्केर जुलुस गर्ने बाहिर ढुङ्गा हान्ने हुन्थ्यो एउटा कुरा त्यो छ होइन र अर्को कुरा मैले हेर्दाखेरि कस्तो देखिरहेको छु भनेपछि जुन एउटा त्यो भयो र अर्को कुरा मैले भन्न खोजेको के थियो भनेपछि एउटा त यो र अर्को कस्तो भनेपछि मान्छेले आफूलाई एक्सप्रेस गर्ने ठाउँ त पाएको छैन त अहिले जस्तै अहिले मलाई रिस उठ्यो रिस उठेपछि म कहीँ ढुङ्गा हान्न त जाँदैन नि मैले म त यसमै आन्दोलन गरिरहेको छु नि अहिले यो त क्वेसनको काम गरेको एउटा कुरा र गभर्मेन्टले एउटा अर्को कुरा बुझिरहेको छैन अमेरिकातिर हामीहरू हेरौँ अमेरिकातिर पनि के छ भनेपछि साइबरको इस्युलाई एउटा साइबर सम्बन्धी यसलाई चाहिँ एउटा अध्ययनको कुरा पनि हो गभर्मेन्ट प्रतिको धारणा कस्तो छ पब्लिकको के माग्न खोजिरहेछ के भन्न खोजिरहेछन् त्यो पनि एउटा राम्रो यसबाट फिडब्याक लिन सक्ने ठाउँ पनि हो र त्यतातिर पनि हेर्नुपर्ने हो कि जस्तो मलाई चाहिँ लाग्छ अब हाम्रो सिग्देल सरलाई एउटा कुरा मलाई जहिले पनि म हुन त आफू पनि कानुनकै विद्यार्थी हो तर अभ्यास नगरी विवाह भएर मलाई एउटा खुल्दुली हुन्छ जुन बेलामा जुन कानुन बन्छ त्यो कानुनले कुनै पनि एउटा प्रविधि अथवा त्यस्तो खालको अवस्था कल्पना गर्न नसकेको अवस्थामा त्यस्तो प्रविधि अथवा अवस्थाले सिर्जना गरेका अपराधहरू त्यो कानुनले लाई आकर्षित गर्दाखेरि कति प्रभावकारी हुन सक्छन् जस्तो म उदाहरण दिन्छु 2063 सालमा जुन यो विद्युतीय कारोबार ऐन आयो हामीले यो सामाजिक सञ्जालमा यस्तो खालको व्यापकताको कहिले पनि कल्पना गरेर त्यो कानुन बनेको होइन अरू कुनै तरिकाले इन्टरनेटको जमाना त थियो त्यो बेलामा त्यो खालकोलाई बनाइएको थियो मान्छेहरू यति धेरै अभिव्यक्त गर्न चाहिँ माध्यम पाउँछन् भन्ने कुरा थिएन त्यो बेलामा दोस्रो दूरसञ्चार ऐन 2053 मा आउँदाखेरि त्यहाँ एउटा दूरसञ्चार पूर्वाधारमा अथवा प्रणाली कसले मा ध्वस्त गर्यो भनेर एउटा चाहिँ सरकारवादी मुद्दा छ अहिले भिओआइपी हामीले त्यसमा लगाउँछौँ जुन बेलामा भिओआइपी भन्ने नै थिएन कि भनेपछि यसरी कानुनको इन्टरप्रेट गर्दाखेरि कति प्रभावकारी हुन्छ जस्तो तपाईँको भिओआइपी को केसमै भनौँ न सर्वोच्च अदालतले कति वर्षदेखि फैसलै गर्न सकेको छैन मैले सरसँग जान्न खोजेको यो कति प्रभावकारी हुन सक्छ जुन बेलामा जुन खालको सोचै थिएन त्यो ड्राफ्टिङ गर्नेहरूलाई सर हामी अलिकति ल मेकिङको फिलोसफिकल पार्टतिर छिर्दैछौँ होइन यसको पछाडि चाहिँ एउटा डिस्कसन के पनि छ भन्दाखेरि लले सोसाइटीलाई गाइड गर्ने हो सोसाइटीले ललाई गाइड गर्छ कस्तो कानुन बन्नुपर्छ भन्ने कुरा सोसाइटीले लेजिस्लेचरलाई भनेर लेजिस्लेचरले त्यसलाई चाहिने मूर्त रूप दिने हो कि अथवा चाहिने सोसाइटीको बिहेभियरलाई लेजिस्लेचरले गाइड गर्ने हो भन्ने कुरा पनि एउटा चाहिँ अनगोइङ डिस्कसन हो है अनि अर्को चाहिँ के पनि हो भन्दाखेरि कहिलेकाहीँ कानुनहरू बन्दाखेरि त्यसले तत्कालीन परिस्थितिलाई समेटेको हुन्छ त्यसको पछाडि एउटा कन्टेक्स्ट हुन्छ अनि त्यसको पछाडि एउटा चाहिने सोच हुन्छ त्यो कानुन आउनुको पछाडि होइन अनि जस्तो उदाहरणको लागि अहिले पनि अमेरिकन कन्स्टिट्युसनको चाहिने
इन्टरप्रेट गर्ने हो भने त्यहाँको सुप्रिम कोर्टले त्यो फेडरलिस्ट पेपर भनेर भनिन्छ, त्यो 3 जना जो चाहिँ नि संविधान बनाउनमा बढी चाहिँ नि इन्भल्भ भएका मान्छे थिए, उहाँहरूले त्यो बेलामा चाहिँ न्यारेटिभहरू लेखेर फेडरलिस्ट पेपर भनेर छपाउनु भएको थियो। त्यो पेपरमा त्यो न्यारेटरहरूले फाउन्डिङ फादर्सहरूले के गरी बोलेका थिए भन्ने आधारमा अमेरिकन कन्स्टिट्युसनको इन्टरप्रिटेसन हुन्छ। हामी कहाँ पनि कानुन बन्ने बेलामा त्यो कानुनको त्यो प्रोभिजन किन लिएर आएको हो, त्यसको पछाडिको कारण के हो भनेर संसदले चाहिँ एउटा 3 महले पनि तयार गरेको हुन्छ। त्यो प्रोभिजनको उद्देश्य के हो, यसले के समेट्न खोजेको छ भनेर भन्ने कुरा हुन्छ। तर हामी कहाँ चाहिँ त्यो पब्लिक डिस्कोर्समा त्यो त्यति धेरै आएको देखिँदैन र बाहिर त्यति चाहिँ प्राप्य पनि छैन त्यो डकुमेन्टहरू होइन। सरले भने जस्तै कानुनले कहिलेकाहीँ सबै कुरा समेट्न नसकेर त्यसलाई क्याच अल टर्म युज गरेको हुन्छ। जस्तो अघि तपाईँले भन्नुभयो जस्तो टेलिकम्युनिकेसन एक्ट 2053 मा चाहिँ नि कुनै इन्फ्रास्ट्रक्चरमा चाहिँ नि आगजनी गरेमा अथवा त्यसलाई ध्वस्त बनाएमा यो हुनेछ भनेर भन्ने खालको त्यो खालको ल्याङ्ग्वेज छ। इन्फ्रास्ट्रक्चर भनेर भन्ने छ, त्यसपछि त्यसलाई चाहिँ असर पार्ने कामहरू छ। त्यसको कन्टेक्स्ट भनेको त्यो बेलाको सशस्त्र द्वन्द्व पनि हो, जहाँ टेलिफोन टावरहरू लगातार चाहिँ नि पड्काइँदै थिए, ढालिँदै थिए। त्यो आधारमा त्यसलाई के गरी समेट्ने त भनेर भन्दाखेरि त्यसलाई समेट्नको लागि भनेर त्यो कन्टेक्स्टमा त्यो कानुन आएको थियो। पछि आइसकेपछि अब VOIP को कुरा गर्दाखेरि अब हामी थ्योरिटिकल डिस्कसन गर्ने हो भने VOIP को प्रयोग इन्फ्रास्ट्रक्चरको दुरुपयोग अथवा इन्फ्रास्ट्रक्चरको चाहिँ नि असर पार्ने अथवा त्यसमा क्षति पुर्याउने काम हो कि होइन, इन्फ्रास्ट्रक्चरमा क्षति पुर्याउने, इन्फ्रास्ट्रक्चरको प्रयोग हो कि क्षति पुर्याउने काम हो होइन, थ्योरिटिकल डिस्कसन। त्यसको प्रभाव कहाँ पर्छ भन्दाखेरि हामीले त्यसरी चाहिँ नि कानुनलाई प्रयोग गर्न थाल्यौँ भनेदेखि VOIP को फर्स्ट केस आएको त लगभग 10 वर्ष हुन लाग्यो होला। अहिलेसम्म यदि राज्यले त्यो कारणबाट राज्यको राजस्वमा यत्रो असर परिरहेछ भन्ने हो भने लेजिस्लेटरले संसदले त्यसलाई प्रायोरिटीको रूपमा लिएर VOIP लाई एड्रेस गर्नको लागि कानुन बनाउनको लागि कति वर्ष चाहिन्थ्यो? हामीलाई 10 वर्ष चाहिन्थ्यो। अहिलेसम्म पनि हामी त्यही नै कानुन प्रयोग गरिरहेको हुन्थ्यौँ त। भनेपछि हाम्रो प्रायोरिटिजहरू के हुन्, हामी कानुन के गरी प्रयोग गर्छौँ भनेर भन्ने कुरा पनि हो। अहिले हामी चाहिँ नि कतिपय कानुनमा पछि आइसकेका कानुनहरू अपराध संहिता आइसकेपछि, फौजदारी अपराध संहिता आइसकेपछि त्यसको आधारमा हुन सक्ने अगाडि लिएर जान सक्ने कानुनलाई पनि अहिलेसम्म पनि किन हामी पुनः साइबर लकै प्रयोग गरिरहेका छौँ, जहाँ चाहिँ नि त्यो 47 खाँदेर राखेका शब्दहरूभित्र हाम्रो चाहिँ नि कसुर खोज्दै त्यसलाई प्रमाणित गर्ने तरिकाले त्यसको प्रभाव के हो भनेर भन्दाखेरि 42वटा मुद्दा लिएर गएकोमा कुनैमा पनि अभिव्यक्ति के लेखिएको छापेको आधारमा सजाय भएको छैन। भनेपछि हामी जुन उपयुक्त हुन्छ त्यही कानुन लिएर जाने र जुन कुराको एड्रेस गर्नको लागि जस्तो खालको कानुन व्यवस्था चाहिन्छ त्यतातिर जाने हो भनेदेखि चाहिँ नि अहिले VOIP को केस त्यसरी रोकिएर बस्दैन थियो होला भन्ने जस्तो चाहिँ मलाई लाग्छ। तर त्यो यसमा चाहिँ नि राज्य पनि अलिकति जस्तो अघि नै भनेका कुराहरूलाई सम्बोधन गर्ने गरी अहिले पछिल्लो चरणमा मलाई कुरा गर्नै मन लागेको, हामीले पछिल्लो चरणमा गएको 6 महिना अथवा 1 वर्षमा त्यो थर्ड पार्टीको इन्टरमिडिएटहरूको लायबिलिटी के हुन्छ भन्ने बारेमा छलफल गर्यौँ। पठाओ अथवा टुटल जस्ता थर्ड पार्टीहरूको चाहिँ नि त्यसको लायबिलिटी के हुन्छ, उनीहरूलाई के गरी रेगुलेट गर्न सकिन्छ, यहाँ चाहिँ नि सरकारले रोक्ने काम, त्यसपछि गएर सरकार प्रमुखले चाहिँ नि होइन चलाउन देऊ भन्ने काम, त्यसपछि फेरि त्यसकै आधारमा चाहिँ नि सुचारू हुने काम भयो, कानुनको आधारमा भएन। त्यही बिचमा हामी चाहिँ नि विद्युतीय कारोबार ऐन बनाइरहेको थियौँ। भनेपछि त्यो बेलामा थर्ड पार्टीको लायबिलिटी के हुन्छ भनेर भन्ने हाम्रो अगाडि भएको प्राइम क्वेसनलाई पनि हामीले चाहिँ अभोइड गरेर त्यो सम्बन्धी कुनै पनि व्यवस्था गरेनौँ। कन्ज्युमर प्रोटेक्सनको कुरा, अनलाइन डिजिटल कन्ज्युमर प्रोटेक्सनको कुरा, त्यो जुन त्यसमा आउन सक्थ्यो त्यहाँ त्यो पनि आउन सकेन। भनेपछि हामीले ल मेकिङ प्रोसेसमा एउटा ध्यान दिनुपर्ने पक्ष के हो भन्दाखेरि स्टेक होल्डरहरूसँगको कन्सल्टेसन कतिको जरुरी छ भनेर भन्ने कुरा पनि हो। अहिलेकै अवस्थामा हामीले चाहिँ नि ड्राफ्ट आइटी बिलमा अब त अहिलेको अवस्थामा त तपाईँले लेखेर गाली बेइज्जती भनेर भन्ने 47 लगाइरहनु भएको छ। नयाँ कानुन आयो भने होच्याउने जिस्क्याउने आधारमा मुद्दा चल्ने स्थिति आउँदैछ। भनेपछि भोलि गएर अहिले त गाली बेइज्जती भनेको एउटा सिलिङ हो, इन्टरनेसनल सिलिङ पनि हो, भोलि होच्याको भरमा पनि मुद्दा चल्न सक्छ। त्यो हामीले होच्याउने भने कि एकचोटि होच्याएर हो र भनेर छ, इन्टरप्रिटेसन डिस्क्रेसन बढी हुन्छ के, भोलि गएर जसले इन्टरप्रेट गर्ने हो त्यसलाई डिस्क्रेसन बढी हुन्छ। र अघि नै जुन मैले सुरुमा भनेको थिएँ कानुनको एउटा महत्त्वपूर्ण पक्ष प्रिसिजन, त्यसले हटाउँछ। के हच्याउने भने कसैलाई चाहिँ जिस्क्याउने भने के हो, कति जिस्क्यायो भने हुन्छ, कतिचोटि जिस्क्यायो भने हुने हो। त्यही भएर त्यो चाहिँ नि हामी त्यो अलिकति स्लिपरी स्लपतिर जाँदैछौँ जस्तो लाग्छ। सरलाई म एउटा अन्तिम क्वेसन सोधेर म यो छलफललाई ल्याउन चाहन्छु। होइन, म सिग्देल सरकैमा छु। अब यो अभिव्यक्ति स्वतन्त्रता अथवा जुन स्वतन्त्रता हामी भनिरहेछौँ वाक स्वतन्त्रता, कि यो निरपेक्ष हो
कि यस सापेक्षतामा हेर्नुपर्छ हामीले कि साँच्चै एउटा जुन कानुनले तोकेको सीमाहरू उल्लङ्घन गरिरहेको अवस्था हो नेपाली समाजले अहिले यो सामाजिक सञ्जाल मार्फत, ताकि प्रत्येकमा हामीले यही नै लगाउनु पर्ने स्थिति आएको? होइन, अभिव्यक्ति स्वतन्त्रता, विचार तथा अभिव्यक्ति स्वतन्त्रता निरपेक्ष अधिकार होइन, यसको सीमाहरू छन्। ह्युमन राइटको पर्सपेक्टिभबाट हेर्ने हो भने ब्यालेन्सिङ अफ राइट एकदमै इम्पोर्टेन्ट हुनुपर्छ। भनेको अधिकारहरूको सन्तुलन। कुनै पनि एउटा अधिकार, हामी के भन्छौँ मानव अधिकारमा, के भन्छौँ भने यिनीहरू इन्डिपेन्डेन्ट पनि छन्, इन्टरडिपेन्डेन्ट पनि छन्। यिनीहरू आफैमा मुख्य अधिकार पनि हुन्, यिनीहरू अरू अधिकारसँग चाहिँ अनुन्याश्रित सम्बन्ध पनि छ, इन्डिभिजुअल पनि हुन्, यिनीहरू छुट्याउन पनि सकिँदैन भन्ने हो। त्यसले गर्दाखेरि यो अधिकारलाई जति मलाई सूचनाको हकको अधिकार छ त्यतिकै राइट टु प्राइभेसी, कसैको गोपनीयताको अधिकार पनि मैले सुनिश्चित गर्नुपर्छ मैले त्यो गर्दाखेरि। त्यसले गर्दाखेरि यो ब्यालेन्सिङलाई हेर्नुपर्छ। र अर्को कुरा चाहिँ नि त्यो साँच्चीकै त्यसको हनन हुँदै गइरहेको हो त, त्यसपछि जति त्यसको सीमा त्योभन्दा बाहिर गएको हो भनेर भन्ने कुरामा सबभन्दा पहिला हामीले सीमा निर्धारण गर्ने के चाहिँ नि बेसिक आधारहरू चाहिँ त्यहाँ क्लियर पारिनुपर्छ। जसले गर्दाखेरि अघि न मेरो विचारमा हेमन्त सरले भन्नुभएको थियो, हामीले चाहिँ नि सूचना साक्षरताको बारेमा कतिको कुरा गरिरहेछौँ। राज्यको काम खालि इन्टरनेट कम्पनीहरूबाट आइएसपीहरूबाट पैसा उठाउने मात्र पनि त होइन, पक्कै पनि हामी सूचना साक्षरता कति छ, डिजिटल लिटरेसी कति छ, के कुरा धेरै जस्तो अपराधहरू त तपाईँले जुन टिनेजरहरूबाट भइरहेछ त्यो अपराध हो वा अथवा कसुर हो भनेर भन्ने जानकारी पनि छैन। अनि त्यसपछि गएर कतिपय कुराहरू चाहिँ नि स्टेटले त्यसलाई स्ट्रेटेजिक रूपमा प्रयोग गर्दाखेरि पनि त्यो अलिकति फरक किसिमको प्रयोग हुन थालेको छ। भिक्टिमहरू पनि टन्नै छन्। यो बिचमा तपाईँको हेर्ने हो भनेदेखि यो लकडाउनकै बिचमा हामी भित्रै बसेको बेलामा अनलाइनमा स्टकिङदेखि लिएर अनलाइन हरासमेन्टदेखि लिएर साइबर स्टकिङ एकदम बढेको छ। पीडितहरू पनि छन्, तर त्यसलाई सम्बोधन गर्ने गरी हामीसँग प्रहरीलाई पनि गाह्रो छ। उसँग एडेक्वेट टुल छ कि छैन भनेर भन्ने कुरा हो। त्यसलाई त्यो जुन पर्टिकुलर अफेन्स हो त्यसलाई एड्रेस गर्नको लागि त उसँग चाहिँ त्यो टुल्स पनि हुन पर्यो। त्यसले गर्दाखेरि यसलाई अलिकति रिभिजिट गर्ने बेला चाहिँ भएको हो। पक्कै पनि भायोलेसनहरू पनि बढ्दै गएको छ, तर हामी जुन होल इको सिस्टममा काम गर्नु पर्ने कि ल पोलिसी त एउटा इको सिस्टम भयो, इको सिस्टमको एउटा पार्ट मात्र भयो, अवेरनेस अर्को पार्ट हो, इम्प्लिमेन्टेसन अघि नै एकजना हाम्रो चाहिँ नि दर्शकले भन्नुभयो जस्तै रेगुलेसनको कमी होइन इम्प्लिमेन्टेसनको कमी हो भनेर भन्दै हुनुहुन्थ्यो भन्नुभएको थियो नि तपाईँले। इम्प्लिमेन्टेसनको पनि त्यो एउटा पार्ट हो। हामी गएर साँच्चीकै इम्प्लिमेन्टेसन हुन सकेको छ कि छैन भन्ने कुरा। र अर्को कुरा चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर भन्छौँ नि हामी। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्दाखेरि स्टेटले त्यो कानुनको चाहिँ नि त्यो कानुनको बारेमा चाहिँ स्पष्ट रूपमा बताउन पनि जरुरी हुन्छ। त्यो बताउने बेलामा चाहिँ नि खालि कानुन राजपत्रमा प्रकाशित गर्ने मात्र होइन कि त्यसको बारेमा थप जानकारीहरू दिन पनि जरुरी हुन्छ। जस्तो नयाँ कानुनहरू आइसकेपछि, नयाँ संविधान आइसकेपछि हामीले जसरी काम गर्यौँ, मेबी वी हेभ टु वर्क अन साइबर ल र साइबर रिलेटेड एक्टिभिटिज अल्सो। थ्याङ्क यू। धन्यवाद सर। म हेमन्त सरलाई सोध्छु, अब यो प्रविधिको प्रयोग त अब झनै व्यापक हुने भयो। यो कोभिड-19ले जुन बाध्यात्मक स्थिति सिर्जना गरेको छ, अब हामीले हरेक गतिविधिमा अनलाइन माध्यम प्रयोग गर्ने अवस्था आइसक्यो। त्यस हुनाले मान्छेहरू, अधिकांश मान्छेहरू जसले कल्पना पनि गरेका थिएनन् यो अनलाइनमा आउने, साइबर स्पेसमा भाग लिने, अब बाध्यात्मक स्थिति आइसकेको छ। अब बच्चाहरू नै अनलाइन कक्षामा भर्ना पढ्ने, शिक्षकहरू त्यसैमा गर्ने, ब्याङ्किङदेखि लगायत। अब प्रहरीले अब यस्ता अपराधहरू पनि बढ्दै जान्छ। यो भएपछि अहिले हामीले गरेको भन्दा पनि बृहत खालका अपराधहरू हुन्छ। अब प्रहरी कस्तो हुनुपर्छ त अबको डिजिटल वर्ल्डमा? नेपाल प्रहरीको तयारी कस्तो हुनुपर्छ सर? अल्टिमेटली चाहिँ के हो भनेपछि सर, यो अपराध अनुसन्धान गर्ने, यसलाई रोक्ने जिम्मेवारी भनेको नेपाल प्रहरीकै हो होइन। त्यसले अब जुन नयाँ च्यालेन्जेस, अघि सन्तोषजीले भनेको कुरा पनि सही हो, किनकि पुलिसलाई पनि त इक्विप त गर्दै जानु पर्यो नि त। इक्विप भनेको एउटा टेक्नोलोजीले पनि इक्विप भयो होइन, त्यही किसिमको टेक्नोलोजीमा पनि इक्विप गर्ने जानुपर्ने भयो एउटा कुरा। अर्को के भन्छ, इक्विपमेन्ट भनेको त ल पनि हो होइन, ल पनि भयो। त्यसले गर्दा अब बढ्दै जानुपर्ने हुन्छ, किनकि अबको त जुन सोसियल डिस्टेन्सिङको जुन इस्युजहरू जुन आइरहेछ या फिजिकल डिस्टेन्सिङको जुन इस्युजहरू आइरहेछ, यो इस्यु आजभोलि 15 दिनपछि खुले पनि टुङ्गिनेवाला छैन। यो त कमसेकम 1-2 वर्ष चलेर जाने कुरा हो। अब हरेक कुरा हामीहरू, मैले धेरैचोटि भनेछु यो कुरा, हरेक कुरा अब डिजिटलाइज भइरहेछ। ब्याङ्किङ डिजिटलाइज भइसक्यो, सपिङ पनि डिजिटलाइज भइरहेछ र अब यो चाहिँ बढ्दै जानेछ अब यो। त्यसले गर्दा अब सरकारले के सोच्नुपर्छ भनेपछि यसमा समस्याहरू आउँछन् र समस्या कुन कुन तरिकाका समस्याहरू आउँछन्
त्यो समस्यालाई डिल गर्ने भनेको अल्टिमेटली नेपाल प्रहरी हो। र अहिलेको जुन क्यापेसिटी छ र जुन अहिलेको पुलिसको जुन बुझाइ छ यो डिजिटल या साइबरको बारेमा, त्यसले मात्र यथेष्ट हुँदैन। त्यसले गर्दा उनीहरू क्यापेसिटी बिल्डिङ भयो, त्यसले गर्दा उनीहरूको लगायतका जुन अघि मैले भनेका जुन पार्टहरू छ नि, धेरै पार्टहरू, त्यो पार्टमा पनि हामीहरूले स्ट्रेन्थन गर्दै जानुपर्ने हुन्छ। यदि गरेनौँ, हामी ल्याग गऱ्यौँ भनेपछि भोलिको दिन जमानत अगाडि बढ्दै गइरहेको छ। हिजो मात्रै मैले न्युज पढेको, चाइनाले 4वटा सिटीमा डिजिटल करेन्सी अप्लाई गर्दैछ। अब 4वटा सिटीमा कि नेपालमा पनि आइसक्यो, किनकि अहिले हामीहरू केही चिज मगाउनु पर्यो भने फोनबाट मगाइरहेको छौँ। अहिले तरकारीदेखि लिएर हरेक कुरा फोनबाट मगाइरहेको छौँ होइन। त्यसले गर्दा यो बढ्दै जान्छ। अब यसभित्र हुने क्राइमहरूलाई कसरी कन्ट्रोल गर्नुपर्ने हो, यही एप्रोप्रिएट टाइम छ। यदि यो एप्रोप्रिएट टाइममा हामीले सकेनौँ भनेपछि भोलिको दिन पनि यही हुन्छ कि चित्त बुझेन मान्छे समात्ने, लिएर जाने, मुद्दा चलाउने। तर मुद्दा केको लागि चलाउने, त्यो मुद्दा चलाउनले पनि थाहा छैन र जो समात्ने छ उसलाई पनि थाहा छैन। त्यसले गर्दा यो अवस्थाबाट हामी जोगिनुको लागि राइट टाइम हो र यो टाइममा हामीहरू अगाडि बढ्नुपर्छ होइन। जस्तै र अघि लको पनि कुरा आएको थियो, एकचोटि हिमालय होटलमा यो कानुन निर्माण सम्बन्धी कुरा भएको थियो। त्यो बेला मैले के भनेको, जस्तै अब सन्तोषजी छ, उहाँलाई त के छ भनेपछि वाक स्वतन्त्रता भयो, साइबर सम्बन्धी इस्युजहरूमा त राम्रो जानकारी छ नि त। प्राविधिकले मात्रै सबै कुरा जान्दैन, प्रविधि प्लस ल पनि जानेको मान्छे हुनु पर्यो, उहाँलाई इन्भल्भ गर्नु पर्यो होइन। यो कानुन कसले डेभलप गर्छ भन्ने कुराहरू आएको थियो एकचोटि। मैले के भने भनेपछि जसले कानुन डेभलप गर्छ उसलाई बोलाउन, किनकि कानुन कसले डेभलप गर्छ त्यही थाहा छैन। जसले कानुन डेभलप गर्छ उसले यो इस्यु बुझेको हुँदैन कि कुनै कानुन मन्त्रालयले बनाउने हो। कानुन मन्त्रालयमा गएर कानुन कसले लेख्छ भनेपछि त्यो तल आएर जसले बिचारा साइबरको इस्यु पनि त्यतिको बुझेको छैन, जसले मनी लन्ड्रिङको इस्यु पनि त्यतिको बुझेको छैन, जसले अर्गनाइज क्राइमको इस्यु पनि त्यतिको बुझेको छैन, उनीहरूले कानुन ड्राफ्ट गर्छन्। कमसेकम विज्ञ जसले जानेका छन्, जसले भोलि के हुनसक्छ त्यो सम्बन्धी इस्युमा ज्ञान भएको मान्छेहरूलाई इन्भल्भ गरे भने कानुन डेभलप गरेर राम्रो हुन्छ। र यसमा चाहिँ इन्टरभेन्सन चाहिँ गर्नुपर्छ गभर्मेन्टले, किनकि अब भोलि चाहिँ ठुलो च्यालेन्ज आउँदैछ। यसमा चाहिँ ऊ गर्नैपर्छ आनन्द सर। थ्याङ्क यू। सायद हाम्रो निर्धारित समय सकिएको छ। यो आयोजक टेक पानालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद सर। धन्यवाद। धन्यवाद सर। धन्यवाद।